बोलो श्री प्राणनाथ प्यारे की, बोलो श्री सद्गुरु महाराज की। चर्चा प्रारंभ होत है, सुनो साथ चित्त दे। भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ये। श्री महामति कहे साथ जी, भया चर्चा का बखत। अब तुम सुनियो चित्त दे, लाल आगे आए बैठे न तखत। लाल आगे आए बैठे न तखत। श्री ठाकुराणी जी साथ संग ले पधारे मेरे घर। धनी बिना तुम्हें और देखे, सो मिसल नहीं मातवर, सो मिसल नहीं मातवर। अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद प्राण वल्लभ प्राण जीवन प्राण प्रियतम श्री राजी महाराज यो जागरणीको ब्रह्माण्डमा श्री राजी महाराजले महामती जीको हृदय धाममा विराजमान भएर अनेकौं तरिकाले हामी सुन्दर साथको चित्तवृत्तिलाई सुरतालाई मूल लाभमा केन्द्रित गराएर हामीलाई मूल सुख निज सुखको अनुभूति गराइरहनु भएको छ वितकद्वारा वाणीद्वारा। र हिजोको प्रसङ्गमा हामीले श्रवण गऱ्यौँ सुन्दर साथजी के विक्रम सम्वत 1740 में जो मूल मिलावादेखि नै श्री राजी महाराजले निश्चित गर्नुभएको थियो कुन समयमा कतिखेर कुन ठाउँमा शाकुण्डल सखी अमरुल मोमिनसँग भेट गर्ने भनेर। हिजोको प्रसङ्गलाई अगाडि बढाउनुभन्दा पूर्व म यहाँनिर केही पछाडिको प्रसङ्गलाई 2-3 चौपाइहरूलाई यहाँहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छु। आकोटको प्रसङ्गमा जहाँ सुन्दर साथजीहरूलाई अलिकति इमानमा पनि विचलित हुँदछन्, धेरै कष्ट पनि हुँदछ। अहिले भर्खरै हाम्रो सुन्दर साथजीको मुखारबिन्दबाट सुन्नुभयो, साथ जी मैं ऐसे तुम्हारे गुनेगार। र सुन्दर साथहरू अलिकति इमानमा डगमगाएको कारणले गर्दाखेरि कतै प्राणनाथजी अक्षरातीत धामधनी हुन् के, यदि हुनुहुन्थ्यो भने हामीले यति कष्ट दुःख अनेकौं प्रकारको झेल्नु किन परिरहेको छ भन्ने प्रकारको भावना आउँदाखेरि सुन्दर साथलाई सम्झाउँदै भन्नुहुन्छ, अब तुम सुनियो साथ जी सुकना न करो याद, एक बातुन तुम ऊपर दिखाऊं तुम्हें बुनियाद। हे सुन्दर साथजी, राजी महाराजलाई धन्यवाद दिनुहोस्। कस्तो प्रकारको मोह मायाको संसारमा हामी बसेका थियौँ, याद गर्नुहोस्। धनीको पहिचान ब्रह्मवाणी प्राप्त हुनुभन्दा बेला जसरी सृष्टिको प्रारम्भदेखि संसारका प्राणीहरू कर्मकाण्ड उपासना काण्ड स्वर्ग वैकुण्ठकै भक्तिमा नै लागिरहेका थिए, त्यसमध्येमा हामी पनि थियौँ। तर एकाएक राजी महाराजले निस्बतको पहिचान गराएर, अर्थात् निस्बत यानी अखण्ड सम्बन्धको पहिचान गराएर, दिव्य सम्बन्धको पहिचान गराएर हामीलाई आफ्नो चरण कमलमा लिनुभयो, सुर्ता जगाइदिनु भयो। तसर्थ इन जिमी में आज लो वेद कथे खरी खोज करी खोज, पर ठौर अक्षर न पाइया त्रिगुण थपेले बोझ। यो संसारमा आजसम्म वेद शास्त्र उपनिषदहरूको माध्यमद्वारा तिनीहरूको सहारा लिएर अनेकौंले खोजी गरे, तर अक्षर ब्रह्म पनि वेदका जुन कर्ता हुन्, अक्षर ब्रह्म पनि कहाँ हुनुहुन्छ, उहाँको धाम कहाँ छ, के छ, अक्षर ब्रह्मको विषयमा नै कसैलाई जानकारी भएन। र त्रिगुण ब्रह्मा विष्णु महेश अर्थात् सारा संसारका प्राणीहरू खोजको बोझ लिएर जन्म र मृत्युको चक्रमा भड्किरहेका छन्। और जो कोई खोजत ले तिनके सुकन, जिन्हों नेत नेत पुकारिया खबर नहीं त्रिगुण।
ब्रह्मा विष्णु महेशले नै परमात्मालाई प्राप्त गर्न सकेनन् र हामीले जहाँसम्म पुग्यौँ त्यो त परमात्माको स्वरूप होइन, नेति नेति भनेर उहाँहरू पछाडि फर्किनु भयो। फिरे जहाँ चाहिँ नारायण नाम धराया निगम, शून्य पार्न ले सके हटके कया अगम। अनि वेद व्यासजीले आदिनारायण ब्रह्मा विष्णु महेश जतिले पनि खोजे, अनेकौं तीर्थंकर पैगम्बर अवतारहरूले खोजे, परमात्माको असल स्वरूपको पहिचान गर्न सकेनन्। नसकेपछि उनीहरूले अनेकौं शास्त्रहरू पनि रचना गरे र ती शास्त्रहरूको जसले परमात्मालाई पाएनन् अनि नपाएर चित्त बुझाउन सन्तुष्टिका लागि अनेकौं मार्गहरू अपनाए र तिनै धर्मशास्त्रको अध्ययन गरेर अब संसारका सामान्य प्राणीहरूले कसरी परमात्मालाई प्राप्त गर्न सक्छन्। सो सारे जाहिर कर बैठाए इत मोमिन, अक्षर अक्षरार्थ की काहु नै पहिचान। तर सुन्दर साथहरूलाई यो नश्वर तनमा सुर्तालाई राखेर जुन कुरा आदिनारायणलाई पनि बोध भएन, अक्षर ब्रह्मलाई पनि रातिले यस्तो लीला परमधाममा गर्नुभएको छ कि अक्षर ब्रह्मलाई पनि परमधाम भित्रै रहेर रङ्गमहलको भित्र अन्तरङ्ग जुन लीला हुँदछ त्यस विषयमा अक्षर ब्रह्मलाई जानकारी थिएन। जानकारी थिएन भन्दा अक्षर ब्रह्म ब्रह्म हुनुहुन्छ, सत चित आनन्द स्वरूप ब्रह्म नै हुनुहुन्छ। तर जहाँ सत्ताको लीला हुन्छ त्यहाँ आनन्दको लीला हुँदैन, अनि जहाँ आनन्दको लीला हुन्छ रङ्गमहलभित्र त्यहाँ सत्ताको लीला हुन सक्दैन। सत्ता यानि संसार बनाउने मेटाउने काम, सारा सृष्टिको सञ्चालन गर्नु सत्ताको लीला भनिन्छ अक्षर ब्रह्मद्वारा। तसर्थ राज्य महाराजले हामी सुन्दर साथलाई हमेशा शुक्राना ल्याऊ, श्री महामती सुनियो साथजी शुक्राना करो याद, राज्य महाराजको कृपालाई त याद गर्नुहोस्। हामी संसार आज परमात्माको खोजीमा आगो पानी पत्र ढुङ्गा इत्यादिको पूजा गरिरहेको छ, नदी नालाहरूको वृक्षको पूजा गरिरहेको छ। अड्कलको आधारमा उनीहरू सबैलाई परमात्माकै चाहना छ। आगो पानी पत्थरको पूजा गर्दा गर्दै पनि हे भगवान, हे परमेश्वर, हे परमपिता, उनीहरूलाई परमात्माकै चाहना छ। तर ब्रह्मज्ञान प्राप्त नहुनको कारणले गर्दाखेरि उनीहरू विवश छन् संसारको कर्मकाण्डको, उपासना काण्डको भक्तिमा, स्वर्ग र वैकुण्ठको भक्तिमा भक्ति गरेर आफ्नो जीवन बिताउन बाध्य छन्। अनि त्यसमा जबसम्म सद्गुरुको कृपा हुँदैन, परब्रह्मको कृपा हुँदैन, खोज हामीले गरिँदैन जीवनमा, खोज नगरिकन कहिले पनि परमात्मा मिल्नुहुन्न। स्वर्ग वैकुण्ठ निराकारसम्मको भक्ति गरेर व्यक्तिले आफूलाई सन्तुष्टि मान्यो भने कहिले पनि परमात्मा मिल्नुहुन्न। अझै खोज्नुपर्छ, अझै अगाडि बढ्नुपर्दछ। अध्यात्म भनेको यस्तो एउटा गहिरो सागर हो जो जति गहिराइमा जाँदछ उसलाई त्यति नै मोती प्राप्त हुँदछ। बोलो श्री प्राणनाथ प्यारे की। यसरी राज्य महाराजले हामी सुन्दर साथलाई पहिलो ब्रजमण्डलदेखि ब्रज रास जागनीमा कस्तो प्रकारले कृपा गर्नुभएको छ, मेहेर गर्नुभएको छ, त्यो मेहेरलाई, त्यो कृपालाई याद गर्नुहोस्। दो मेहर देखत खेल में लोक देखे ऊपर का जहुर। यो खेलमा जागनीको ब्रह्माण्डमा राज्य महाराजले दुई प्रकारको मेहर गर्नुभएको छ, जाहेरी र बातुनी। जाहेरी मेहर भयो, ब्रजमण्डलमा कुनै पनि प्रकारको सङ्कष्टबाट बचाउनु भयो। इन्द्रको प्रकोप, अगासुर बगासुर जति पनि कंसले जति राक्षसी शक्तिहरू पठायो ब्रजवासीहरूलाई दुःख दिनको लागि, त्यो सारा विघ्न बाधा कष्टबाट राज्यले बचाउनु भयो। त्यो हो जाहेरी मेहर। जाहेरी यानी प्रत्यक्ष आँखाले देखिने। अनि बातुनी मेहर भनेको के हो भने, बातुनी मेहरलाई मूल्याङ्कन गर्न हेर्न चाहिँ हृदयको दृष्टि चाहिन्छ। आँखमा जागिसकेको हुनुपर्छ। वाणीद्वारा, चितवनीद्वारा, ध्यानद्वारा, राज्यको चरण कमलमा जब हामी एकाकार हुँदछौँ, आफ्नो अस्तित्वको भान, आफ्नो अस्तित्वको प्रतीतिदेखि हामी जब अलग हुँदछौँ तब त्यो अवस्थामा बातुनी मेहरको अनुभूति हुन्छ हामीलाई सुन्दर साथजी। तसर्थ यसरी ब्रजमा, रासमा र जागनीको ब्रह्माण्डमा पनि हामी प्रत्येकले आफ्नो जीवनमा अनुभूति गरेका छौँ जाहेरी मेहरको। अनेकौं प्रकारको कष्टहरूद्वारा राज्यले हामीलाई बचाउनु भएको छ। अनगिन्ती छ जाहेरी मेहर, जाहेरी मेहरको। र बातुनी मेहर यो
बातुनी मेहर विचार गर्नुहोस्। महाराजा छत्रसालजीको अन्तर्धान पछाडि 1775 को पश्चात 150 वर्षसम्म कुलजम स्वरूप ब्रह्मवाणीको भेद खुलेन। रुमालमा पूजाको विषय भयो, सम्माननीय तरिकाले पूजा त भयो पुरा संसारमा सुन्दर साथहरूको घर घरमा, तर ब्रह्मवाणीको अर्थ गठन भएको थिएन, वितक साहिबको अर्थ गठन भएको थिएन। र सुन्दर साथहरू सर्वप्रथम त सुन्दर साथहरूले वाणी नै पढ्न पाउँदैन थिए। वाणी केवल धर्म प्रचारक या त उच्च पदस्थ महाराजहरूको मात्रै विषय थियो। अनि सुन्दर साथहरूको घरमा कसैको धाम गमन इत्यादि भयो भने त्यो घरमा भएको वाणी पनि मन्दिरमा लगेर राख्नुपर्छ है, सूतक लाग्छ भनेर भनाइ त्यस्तो हुन्थ्यो। यो मलाई राम्रोसँग थाहा छ। राजी महाराज त सूतक यानि त्रिगुणको फन्दाबाट मुक्त गराउन आउनुभएको, स्वयं राजीलाई सूतक लाग्यो भने मुक्ति कसरी दिनुहुन्छ? सुन्दर साथजी यो कहिले पनि किन त्यसो गर्दै केवल परवाईहरूको नकल गरेको हाम्रो समुदायमा, यसको कुनै पनि निराधार तथ्य हो यो। जसरी कोही प्रवाही समाजमा कसैको मृत्यु भयो, देहान्त भयो भने त्यो 13 दिनसम्म बस्नेवाला जो मातापिता कोही पनि बितेका छन्, छोरा छोरीहरू जो बस्नु भएको हुन्छ सफेद वस्त्र धारण गरेर अनि एक छाकी खाएर, अरू कोही भेट्नेवाला व्यक्ति आयो भने प्रणाम गर्यो भने उनीहरूले हात जोडेर प्रणाम गर्नु हुँदैन। कहाँको चलन हो? प्रणामै गर्नु नहुने, प्रणाम गर्नु हुँदैन, सत्सङ्ग सुन्नु हुँदैन, मठ मन्दिर जानु हुँदैन। किन? यसको पछाडि एउटा कारण छ त्यो भन्नुको। सत्सङ्ग सुन्यो भने, प्रणाम गर्यो भने, मठ मन्दिर गयो भने उसलाई ज्ञान हुन्छ कि भाइ कर्मकाण्डले त तिम्रो जीवलाई भवसागरदेखि पर लैजाँदैन। अनि जसले कर्मकाण्ड गराएर यसो यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेको हुन्छ, उनीहरूलाई त त्यो व्यक्तिले छोड्दछ। प्रणामजी पण्डितजी, म त ब्रह्मज्ञानको तर्फ लागेँ भनेर भनिदिन्छ उसको। अनि त दुकान चौपट हुन्छ। तसर्थ मनुष्यहरूलाई प्रणाम गर्नु हुँदैन, सत्सङ्ग सुन्नु हुँदैन, पूजापाठ गर्नु हुँदैन, मठ मन्दिर जानु हुँदैन, सत्सङ्गमा कहीँ गएर बस्नु हुँदैन। सत्सङ्गमा नबस्ने भने कहाँ बस्ने गएर? भट्टीमा गएर बस्ने, शराबको भट्टीमा कत्लखानामा गएर बस्ने। प्रणाम गर्नु हुँदैन भने के गर्ने? प्रणाम शब्दले त स्वतः 4 चिज सित्तैमा उपलब्ध हुन्छ, हामीलाई प्राप्त हुन्छ। बोलो श्री प्राणनाथ प्यारे की सुन्दर साथजी, यो संसारमा कर्मकाण्डीहरूले यस्तो प्रकारको जाल बिछाइदिएको छ कि मनुष्यलाई बिल्कुल मान्न बाध्य गराइदिन्छन्। किन बाध्य हुन्छन् त भने ब्रह्मज्ञान छैन, विवेक छैन, बुद्धि छैन। अन्धाधुन आँखामा पट्टी लगायो, जसो जसो भन्छन् त्यसै मान्दै गयो। जीवन खतरामा, आफ्नो अनमोल मनुष्य जीवनलाई एउटा स्वर्ग र वैकुण्ठको कर्मकाण्डको भक्तिमा जीवन बिताइदिँदछ। यो संसारको स्वभाव, संसारको यो स्वप्नको बुद्धिको ज्ञान हो। तसर्थ राजी महाराजले यस्तो प्रकारले कृपा गर्नुभएको छ, हामीलाई जाहेरी मेहर पनि गर्नुभएको छ र बातुनी मेहर पनि गर्नुभएको छ। बातुनी मेहर विचार गर्नु त मैले अघि भनिरहेको थिएँ, छत्रसाल महाराजजीको अन्तर्धान पछाडि 150 वर्ष वाणी बिल्कुल रुमालमा मात्रै पोको पारेर सजाएर सेवा पूजा गरियो। त्यो पनि समयको त्यो त्यस्तै नै थियो, त्यसलाई अहिले हामी कुरा नगरौँ। त्यस पछाडि अनि त्यहाँदेखि वाणीका भेदहरू खुल्न थाले। आजको लगभग सम्झिनुहोस् 45-50 वर्ष पहिलादेखि वाणीको मर्महरू, वाणीको भेद खुल्यो सुन्दर साथजी। अनि अनेकौं हामी सुन्दर साथले चर्चनी चितवनी के हो भन्ने कुरा जान्न पाइयो। र सुन्दर साथहरूको अथक प्रयासले, सेवा समर्पण भावले सर्वप्रथम हाम्रो निजानन्द सम्प्रदायमा परमधाम दर्शन पुरा 3 भागमा सिडीमा तपाईहरुले पाउनुभयो। त्यो कहाँबाट आयो? न सुरतबाट त्यसलाई निकालिएको, न महामंगल, न त नौतनपुरीबाट निकालियो, न त पद्मावतीपुरी धामबाट नै। सुन्दर साथजी, सब सारा संसार त बडा बडा व्यक्तिहरू त मान सम्मानको पछाडि मात्रै वाह वाह गराउने, बस दुनियाँमा मान सम्मान चाहिएको छ। सबै राज्यको वाणीको प्रचार कसले गर्छ? आफ्नो प्रचारमा लागेका छन् सबै।
यो सुन्दा जरुर तितो लाग्छ तपाईँहरूलाई, तर सत्य यही नै हो सुन्दर साथी। पूज्य सरकार श्रीजीसँग सम्बद्ध आबद्ध सुन्दर साथहरूले आफ्नो धनराशि खर्च गरेर त्यसरी परमधामको सिडी पूज्य विन्ध्याचल महाराजजी एवं सुशान्तजी महात्माजीहरूको अथक प्रयासद्वारा त्यो परमधाम दर्शन सिडी निक्ल्यो। सुन्दर साथहरूले घर घरमा ओहो चर्चरी इत्यादि कति कुरा बुझ्न सक्दैन थिए, त्यो सुन्दर साथहरूले सजिलै तरिकाले बुझ्न पाए। अनि त्यस पछाडि प्राणा टिभी सिरियल पुरा वितक साहेबको इस्करब्द परमधामदेखि लगेर जागरीको ब्रह्माण्डको सारा लीला, ब्रजको लीला, रासको लीला यति सरल तरिकाले, बोधगम्य तरिकाले, दार्शनिक तरिकाले टिभी सिरियल प्राणाजी टिभी सिरियल निकालिदिनु भयो करोडौं रुपियाँ खर्च गरेर। त्यस पछाडि अब अहिले सुन्दर साथहरूको प्रयासद्वारा महाराजा छत्रसालजीकै मात्रै 23-24 एपिसोड निक्लिँदैछ, आइरहेको छ। अब केही महिना पछाडि यो कोरोनाको प्रकोपले गर्दाखेरि अलिकति रोकिएको हो, त्यो पनि भइरहेको छ। अनि वाणीको अर्थगठन समाजमा निजानन्द सम्प्रदायको इतिहासमा पहिलोचोटि श्रीमुख वाणीको टीका राजदेखि कयामतनामासम्म सबभन्दा पहिला निजानन्द आश्रम रत्नपुरीबाट पूज्य सरकार श्रीजीको नेतृत्वमा पन्नाजीका धर्मगुरु कृष्णदासजी महाराज अनि बालुभाइ सुन्दर साथजी अनेकौं विद्वानहरूले बसेर 6 महिनाको अन्तरालमा श्रीमुख वितक साहेबको टीका गरेर हामी सुन्दर साथलाई वाणीको टीका गरेर वितकको टीका गरेर हामीलाई दिनुभयो, अर्थ भाषानुवाद गरेर। त्यस पछाडि सुन्दर साथले वाणीलाई बुझ्न थाल्नुभयो, सम्झिन थाल्नुभयो। अनि अनेकौं प्रकारको धाम दर्शन पत्रिकाको त्यतिकै ठुलो रोल छ हाम्रो। मेरो विशेष गरेर मेरो आत्मा जागृतिको लागि त धाम दर्शनको पत्रिकाले मलाई मेरो जीवनमा बहुत ठुलो रोल खोलेको थियो। त्योभन्दा पहिला म भागवतमा थिएँ, भागवतको कथामा म भजन गाएर हिँड्दथेँ महाराजहरूसँग सुन्दर साथजी। तर पन्जाबको चण्डीगढमा जब म त्यो ठाउँमा थिएँ भागवतकारजीको साथमा, मलाई त्यहाँनिर धाम दर्शन पत्रिका मिल्यो र त्यो पत्रिकाको माध्यमद्वारा मैले यसो पढेर हेर्दाखेरि मेरो आत्मालाई मैले घरबाट निक्लिँदाखेरि जो खोजेको थिएँ यो त यो हो भनेर मैले फेरि त्यो धाम दर्शन पत्रिकाकै माध्यमद्वारा चटक्कै त्यो भागवतको सङ्गति छोडेर अनि म पूज्य सरकार श्रीको शरणमा आउन समय मलाई मिल्यो। तसर्थ प्यारे सुन्दर साथजी, यो सबै बातोनी मेहर हो। आज तपाईँले विचार गर्नुहोस् त, यो जुमको मार्फतद्वारा सारा संसार त अहिले यो तपाईँहरूको नेपालमा अहिलेको समय जो रात्रिको समयमा कति मान्छेहरू बस बेलुकाको भोजन गरेर संसारको चाहिँ गहिरो निन्द्रामा उनीहरू सुतिसकेका होलान्। तर तपाईँहरू आफ्नो आत्माको खुराक ब्रह्मज्ञानको चर्चालाई सुन्नको लागि, वितक वाणीको प्रसङ्गलाई सुनेर आफ्नो धनीको प्रेमलाई प्राप्त गर्नको लागि तपाईँहरू लालायित भएर यतिको दिन महिना दिन नाटिसक्यो सुनिरहनु भएको छ। यो हो बातुनी मेहर, यो हो। अब यो बातुनी मेहरलाई आत्मिक नजरद्वारा, विवेकको नजरद्वारा यसलाई हृदयमा धारण गरेर सुन्दर साथजी चर्चा धेरै सुनिरहनु पनि पर्दैन, तर विवेकपूर्वक सुनेको चर्चा, यो मेरो धनीको वाणी हो भनेर सुनेको चर्चालाई हृदयमा उतारेर आचरणमा परिवर्तित गर्नुभयो भने त्यो काफी हुन्छ। र जो मिल्या जिन भातसो 300 मिले तिन विद्ध, अंदर मेहर जाहिर कहर ये भाई मोहम्मद की सिद्ध। जो जसरी श्रीजी साहेबजीसँग जागरीको ब्रह्माण्डमा 5औं दिनको लीलामा मिल्यो, नौतनपुरीदेखि लिएर पन्नाजीसम्म जो जस्तो प्रकारले मिल्यो। कतिजनाले यो मेरा ठाकुर त हो नि केशव ठाकुरको छोरो, उसलाई केशव ठाकुर नै भएर मिल्नु भयो। जसले हक्की स्वरूप प्राणनाजीको रूपमा तनलाई प्रवाह नगरेर हाम्रो धामको धनी प्रियतम अक्षरातीत यो तनबाट लीला गर्दै हुनुहुन्छ भनेर जसले चिन्यो उसलाई प्राण प्रियतम प्राण निज मूलपति प्राणनाथकै तरिकाले मिल्नु भयो सुन्दर साथी। कति सुन्दर साथले होइन मलाई त ब्रजको स्वरूपको दर्शन दिनुहोस् धनी भन्दाखेरि ब्रजकै स्वरूपमा दिनुभयो, बालगोपाल श्रीकृष्णजीको स्वरूपमा। कतिले रासको स्वरूपमा, जसरी राजा भावसिंहले हे धनी मलाई रासको स्वरूपमा दर्शन दिनुहोस् भन्दाखेरि रासकै स्वरूपमा दर्शन दिनुभयो। कतिजना सुन्दर साथीहरूले जो मुसलमान सुन्दर साथीहरू थिए, हे धनी हामीलाई त मोहम्मद साहेबको स्वरूपमा दर्शन दिनुहोस् भन्दाखेरि मोहम्मद साहेबकै स्वरूपमा दर्शन दिनुभयो। जो मिल्या जिन भातसो, जसरी श्रीजीसँग मिल्यो उसलाई त्यसरी नै उसको कार्य सिद्ध गरिदिनु भयो, अर्थात् आत्मा जागृत गरिदिनु भयो। बाहिरी जसरी कुमाले हुन्छ नि सुन्दर साथी, कुम्हाले जुन हुन्छ
घडा बनाउने, माटाको बर्तन बनाउने, कुमालेले हात भित्र लगाएर बर्तनको भित्र लगाएर त्यसलाई ओट दिँदछ नफुटोस् भनेर, बाहिरबाट जोर जोरसँग त्यसलाई हिर्काउँदछ पनि। किन त भन्दाखेरि त्यसलाई मजबुत बनाउनको लागि। राजी महाराजले हामीलाई संसारको बाहिरी कष्टहरू देखाएर, क्षणिक कष्ट देखाएर आत्मालाई, जीवलाई मजबुत गराएर परमधामको अखण्ड आनन्द दिनको लागि त्यो गर्नुहुन्छ। सबै बाटुनी मेहर दिनको लागि जाहेरी अलिकति प्रकोप पनि हुन्छ, जीवनमा कष्ट पनि आइरहेको छ, मान अपमान पनि सहन गर्नुपर्छ, समाजमा तिरस्कार पनि सहन गर्नुपर्छ, धुत्कार पनि सहन गर्नुपर्दछ, प्रतिकार पनि सहन गर्नुपर्दछ। तर त्यो सबै कुरा सहन गर्यो भने एक समयको कुरा हो सुन्दर साथजी। यो जाहेरी मेहर र बाटुनी मेहरको प्रसङ्ग आयो तसर्थ म यहाँहरूलाई भन्छु, हामी जब नेपालको पूर्वाञ्चल झापा र मोरङ जिल्लामा हामी थियौँ, यहाँ जुममा चर्चा सुनिरहनु भएको छ हाम्रो टेक्सासबाट सुन्दर साथजी, ताराजी, उहाँहरू सबैले यो भुक्तभोगी हौँ, हामी सबै भुक्तभोगी हौँ। प्रथमचोटि जब पूज्य सरकारजीको शरणबाट ब्रह्मज्ञान प्रचार गर्नको लागि हामी आयौँ नेपालको पूर्वाञ्चलमा, जहाँ हाम्रो परिवारहरू, मातापिताहरू त्यहाँ हुनुहुन्थ्यो। आफ्नै नजदिकी सुन्दर साथहरूले, सांसारिक रिश्तेदारी आफ्नै नजदिकी सुन्दर साथहरूले एडी चोटीको पसिना लगाएर अझै बाहिर गाउँका बस्तीका सुन्दर साथहरूलाई पनि आफूमा समेटेर त्यहाँदेखि पुरा विरोधमा लागे। हाम्रो मानिसहरू लगाएर सकभर कुटाउनको लागि पनि पछि परेनन् कोही पनि। मुसलमान, यिनीहरू मुसलमान भएर आएका हुन्, यिनीहरूको चर्चा सुन्नु हुँदैन इत्यादि इत्यादि। श्रीजीलाई त्यो जमानामा भन्थे, हामीलाई भन्नु त स्वाभाविक नै थियो सुन्दर साथजी। तर कसैले केही पनि बाल पनि बाँका गर्न सकेन। सद्गुरुको वरदहस्त, सद्गुरुको छत्रछाया, प्रियतम श्री राजी महाराजको कृपाको दिनानुदिन वर्षात भइरह्यो, त्यसको अनुभूति हामीलाई भयो। कसैले पनि केही गर्न सकेन, ब्रह्मवाणीको प्रचार भएर नै छोड्यो। यति नग्नतामा सुन्दर साथहरू उत्रेर आए आरोप लगाउन, प्रत्यारोप लगाउनको लागि। कुनै सुन्दर साथको धाम गमन भएको थियो झापा जिल्लामा, त्यहाँनिर सुन्दर साथ गलामा कण्ठी बाँधेका सुन्दर साथहरूले प्रभावी समाजलाई उठाएर 300-400 को भिडले पनि हामीलाई आक्रमण नगरेको होइन। तर त्यहाँ पनि यस्तो जाहेरी मेहर राजीले गर्नुभयो, कसैले हात लगाउन सकेन सुन्दर साथजी। त्यसमा त्यो समयको बेलामा 2001 को कुरा हो सायद यो, पूज्य बनेपा निवासी पूज्य ज्ञानदासी महाराजजीले, उहाँले पनि आएर त्यो कार्यक्रममा हामीलाई यति ठुलो मद्दत पुर्याउनु भयो। धर्मशास्त्र भयो, शास्त्रार्थ भयो, त्यहाँनिर 2.5-3-4 घण्टाको वार्तालाप भयो। त्यसमा राजी महाराजले एकतर्फी विजय गराउनु भयो। हाम्रो ब्रह्म ज्ञानको सामने ती मांसाहारी कर्मकाण्डी प्रवाहीहरूको एक पनि दाल गल्न सकेन सुन्दर साथजी। अनि निश्चित रूपमा यो राजी महाराजको कृपा हो प्यारे सुन्दर साथजी। र यसरी राजी महाराजले हामीलाई कृपा गर्नुहुन्छ। र सदैव राजी महाराजले जब पहिलोचोटि आउनुभयो देवचन्दजीको तन जागृत ब्रह्माण्डमा, देवचन्दजीले कति विरोधहरू सामना गर्नुभयो। भागवत सुन्दाखेरि त्यहाँ मन्दिर बनाउने साहुकारहरूले विरोध गर्छन्, अरे देवचन्दजी तिम्रो त उल्टो धर्म छ, के हो? पग पगमा देवचन्दजीलाई विरोध गर्दछन्। जब राजी महाराज मिराज ठाकुरको तनमा आउनुभयो, पहना जामा दूसरा आए बैठे बीच इमाम, तब दज्जाल ने जानिया इन्हें मेरे मारने का काम। जब राज्यले दोस्रो शरीर मिराज ठाकुरको तन श्यामाजी महाराजले, जुगल स्वरूप राज्यले मिराज ठाकुरको तनलाई धारण गर्नुभयो, तब संसारको कलियुगी शैतानी बुद्धिवालाहरूले सम्झे अब प्राणनाथजीले हामीलाई चाहिँ खत्तम गर्नुहुन्छ भनेर त्यहाँदेखि आफ्नो उनीहरूले शैतानी शक्तिले पुरा पुरजोर ताकत लगाए। उनीहरूले जति सक्दो भयभरको बल लगाए। तब इनके मारने लड़ने हुआ तैयार, मोमिन मोसो छुड़ाए के पहुंचावे परवरदिगार। अब मायावी शक्तिले के ठान्यो अरे भनी, अब प्राणनाथजीले ब्रह्मशिष्यहरूलाई मेरो जन्जालबाट छुटाएर अब परमधाम लाने भए के गर्नु, मैले पनि केही उपाय गर्नुपर्छ भनेर मायाले हतियार छोडिदिन्छ। सुन्दर साथको इमानलाई, विश्वासलाई डगमगाउनको लागि मायाले 4वटा हतियार बनायो। सुन्नुहोस् अब त्यो के हो।
मेरा जोरा इनसे चलत नहीं लगार, किस वास्ते छोडो हूँ 4 फौज करो तयार। मायाले ब्रह्म सृष्टिहरूलाई आफ्नो कब्जामा राख्नको लागि, आफ्नो सिकन्जामा राख्नको लागि 4 वटा हतियार बनायो। के हो सुन्नुहोस्। एक बेईमान औरत, दूजे बाजे बजावनहार, तीसरे पढ़ने वाले इलम के, चौथा जादूगर होशियार। सुन्दर साथ जी, बेईमान औरत। बेईमान औरत के हो? अब यो शब्द आउँदाखेरि मैले व्याख्यान त जरुर गर्नुपर्दछ र यसको बाटुनी अर्थमा पनि म तपाईलाई बताउँदछु। बेईमान औरत अनि पतिव्रता धर्म छोडेर यदि विवाहित छन् भने, यदि विवाहित छैनन् भने संसारमा पशु सरह व्यवहार गर्ने, जसलाई सांसारिक भाषामा मलाई शब्द उच्चारण गर्न पनि आउँदैन, म उच्चार गर्दिनँ। चरित्रहीन स्त्रीहरू भनेर भनिन्छ त्यो बेईमान औरत। सुन्दर साथले चरित्रहीनतादेखि बच्नु पर्दछ। पुरुषलाई पनि लागु हुन्छ, पुरुष पनि चरित्रहीनतादेखि र महिलाहरू पनि चरित्रहीनतादेखि बच्नुपर्छ। दुवै अलग हुनुपर्छ योदेखि। अनि दुजे बाजे बजावनहार, मनोरञ्जनका जति पनि सामग्रीहरू छन् नि सुन्दर साथजी, अहिले त मोबाइल हातमा छ, स्मार्टफोन। राज्यको सेवा पूजा गरिरहेको हुन्छ, फेसबुकमा कसको मेसेज आयो हेर्न मन लागिहाल्छ। बोलो श्री प्राणनाथ प्यारे कि बाणी पढ्दैछौँ, उता मेसेन्जर हेर्न मन लागिहाल्छ, टिकटक गर्न मन लागिहाल्छ। बाजे बजावनहार, यो रेडियो टेलिभिजन जति पनि मनोरञ्जनका सामग्री हुन्, यो जति पनि मनोरञ्जनका सामग्रीहरू यसको सही सदुपयोग गरेन भने राज्यको चरणकमलदेखि टाढा गराइदिन्छ हामीलाई। सुन्दर साथी, जुन पल पल राज्यको ध्यान चिन्तन मननमा लगाउनु पर्ने हो, हाम्रो मन त्यतापट्टि लाग्छ। आज त ज्वलन्त उदाहरण छ, एउटा प्रत्यक्ष उदाहरण छ। बढी सुन्दर साथको ध्यान मोबाइलमा हुन्छ। यसो समाचार हेर्नु, कसैको कल आयो भने एक्सेप्ट गर्ने, अनि ज्यादा तपाईँ मोबाइलमा टाँसिरहनु भयो भने मोबाइलमा जुन रेडिएसन हुन्छ नि सुन्दर साथी, त्यो रेडिएसनले, तरङ्गले तपाईको स्मरण शक्तिलाई क्षीण गराइदिँदछ र भविष्यमा गएर त्यसले चाहिँ ट्युमरहरू अनि क्यान्सरलाई पनि निम्ताउन सक्छ। सुन्दर साथी, ब्रेन ट्युमर पनि हुन सक्छ मोबाइल बढी टाँसेर बात गर्यो इत्यादि गर्यो भने। त्यसर्थ कसैको फोन आयो भने या त एयरफोन लगाएर बोल्ने या त लाउड स्पिकरमा पर राखेर बोल्नुपर्छ। त्यसमा जुन मोबाइलमा जुन सर्किटहरू छन्, यस्तो हानिकारक तत्त्वहरू राखेको छ त्यसमा, त्यसको रेडिएसनले त सुन्दर साथको बिर्सिने शक्ति बढाइदिन्छ, मेमोरी पावरलाई खत्तम गराइदिन्छ, स्मरण शक्ति क्षीण गराइदिन्छ। सुन्दर साथी, एभ्री एडभान्टेज हैव इट डिसएडभान्टेज भनिन्छ। प्रत्येक चिजको फाइदा छ भने त्यसको साथसाथमा बेफाइदा पनि छ। सुन्दर साथी, र यो मनोरञ्जनको सामग्री, अब यो हामीले जुमलाई कति एकदम सार्थक तुल्याएका छौँ। यो पनि कुनै विज्ञानले, कुनै इन्जिनियरहरूले एप्स बनाउनु भयो यसको, होइन? तर आज हामीलाई ब्रह्मज्ञान सुन्नको लागि, सुन्दर साथको दर्शनको लागि कति सदुपयोग गरेका छौँ। यसरी नै संसारको सामग्रीहरूलाई सदुपयोग गर्ने हो, दुरुपयोग गर्ने हो। यो शरीर रूपी साधनलाई पनि सदुपयोग गर्ने हो, शरीरको पनि दुरुपयोग गर्नु हुँदैन। र त्यसरी पढ्ने वाले इलम बडा बडा ज्ञानी तपस्वी इल्मीहरू हुन्छन् नि, होइन? आचार्य, डिग्री होल्डर इत्यादि। कतिजना भन्छ नि, अरे यो प्रणामीहरूको समुदाय त अनपढहरूको जमात हो भनेर एउटा परवाइले मलाई भने के। ती नेपालका मान्छे हुन्, सन्यासी हुन्, चितवनमा आइरहन्छन्। हिजो पनि आउनुभएको थियो अरे। यो भनिरहँदा एकजना सुन्दर साथले बुझिसक्नु भयो को हुनुहुन्छ उहाँ भनेर। उहाँले मसँग भन्नुभयो, दिलीपजी यो प्रणामीहरू त यो अनपढहरूको सम्प्रदाय हो क्या। ठिकै हो, उनले अनपढकै सम्प्रदाय हो। त्यो पढाइ लेखाइ के गर्नु जसले बार बार जन्म मरण दिलाउँछ। सुन्दर साथी, त्यो पढाइ लेखाइ, त्यो घमण्ड के गर्नु? संसारको डिग्री हासिल गरेर पापी पेट पाल्न, परिवार, स्वार्थी परिवारलाई पाल्न त पैसा कमाइयो, तर जुन लक्ष्यका लागि मानव जीवन मिलेको छ त्यो लक्ष्य पूर्ति भएन मेरो संसारको पढाइद्वारा। त्यो पढाइ लेखाइ, त्यो डिग्री, त्यो के गर्ने?
संसारमा त जी हजुरी हुन्छ, सबैले मान सम्मान गर्दछन्, परिवार पनि मैले खुसहाल राख्न सक्दछु, सम्पत्ति पनि धेरै आर्जन गर्न सक्दछु, संसारको पढाइले, यसमा कुनै शङ्का छैन, जरुरी पनि छ। तर त्यो सर्वोपरि होइन। सर्वोपरि त्यो हो आत्मतत्त्व ज्ञान, जीवनलाई कसरी मुक्त गराउने आवागमनबाट, यो हो मेन कुरा। र राजीमार्गले भन्नु पनि भएको छ, मेरा सुन्दर साथ त अनपढै हुन्छन्, बस अनपढ हुन्छन्, ज्यादा संसारमा बुद्धि पनि चलाउँदैनन्, उनीहरूलाई त एउटा धाम धनीको मात्रै आवश्यकता हुन्छ, दिलमा बसाउँछन्, बस जीवन मुक्त भन्दछन्। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। तीसरे पढ्ने वाले इलम के, जो बडा बडा ज्ञानी इल्मीहरू छन् होइन, एउटा शब्दको कहाँको कहाँ अर्थ पुर्याइदिन्छन्। सुन्नुहोस् है, बडा बडा ज्ञानीहरू हुन्छन् नि, एउटा शब्दको अर्थको कहाँ कहाँ अर्थ पुर्याइदिन्छन् र हामीले बुझ्नै सकिँदैन, पुरा गोलमोल हुँदछ। अनि जहाँ जुन अर्थ लगाउनु पर्ने हो त्यहाँ नलगाएर अन्त्य अर्थको अनर्थ गर्दछन् र परम नाममा पनि सांसारिक शब्दहरू घुसाएर अनि सुन्दर साथलाई भ्रमित बनाइदिन्छन्। बोलो श्री प्राणनाथ प्यारे की। यो इल्मीहरूदेखि खतरनाक हुन्छन् नि। हिजो अस्ति मैले भनेको थिएँ, अनपढ मूर्खभन्दा पढे लेखेको व्यक्ति मूर्ख बनिदियो भने त्यो संसारको लागि, समाजको लागि, परिवारको लागि घातक सिद्ध हुन्छ। चौथा, जादुगर होसियार सुन्दर साथले पहिला बेइमान औरत, दोस्रो मनोरञ्जनका सामग्रीहरू, अनि त्यहाँदेखि बडा बडा इल्मी चतुराई छाट्नेवाला विद्वानहरूदेखि पनि पर रहनु पर्दछ। चतुराई छाटेर सुन्दर साथको समाजमा सुन्दर साथलाई भ्रमित बनाएर आफ्नो सांसारिक सुविधा प्राप्त गर्ने यस्ता बडा बडा इल्मीहरूलाई नमस्ते गरिदिने, बस पर रहने। अनि जादुगरहरू, बडा बडा ओझा जादुगरहरू, टोनामुना गर्ने, झाडफुक गर्ने धामी झाँक्रीहरू सुन्दर साथ भएर टाउको दुखेको छ, या त ब्लड प्रेसर लो भएर हो, या त ज्यादा गर्मीले हो, या हाई प्रेसर भएर हो, डक्टरकोमा जाने, या त घरेलु औषधिको उपचार गर्ने, कहाँ गए धामी झाँक्रीहरू गरे, आठने चारने लागेको छ, के भएको छ, त्यो के भएको छ इत्यादि। यो सारा यो अन्धविश्वास रूढिवादितादेखि सुन्दर साथ माथि उठ्नु पर्दछ भनेर भन्छु मैले। उठ्ने नउठ्ने तपाईँहरूको काम हो, जिम्मेदारी तपाईँको। म त उठेको छु। मलाई त संसारको सिवाय राज्यको वाणीदेखि कुनै पनि शक्तिप्रति मलाई आस्था, श्रद्धा, विश्वास छैन, बस। अनि म जसरी राज्यले विश्वास गर्छु तपाईँहरूले पनि त्यसरी विश्वास गर्नुहोस् भन्ने मात्रै मेरो एउटा सल्लाह हो। बाँकी त निर्णय तपाईँहरूको हातमा छ सुन्दर साथजी। अब मायाले यसरी चारवटा हतियार बनाएर जहाँ कहूँ पावे मोमिन खेचे अपनी तरफ, जहाँ सुन्दर साथ छ त्यहाँ चाहिँ तान्नको लागि मायाले चारवटा फौज छोडिदिएको हुन्छ। तर जिनमें ईमान असल का सो सुने न एक हरफ, जो परमधामको असल अंकुर छ जसको भित्र, विश्वास छ जसको भित्र, मायाको त उसले एउटै पनि सुन्दैन बिल्कुल। जसरी गोविन्द भेडाको मण्डलको प्रसङ्ग सुन्नुभएको छ नि होइन। गोविन्द पटेल एउटा गाउँको बहुत ठुलो एउटा चौधरी, सामन्ती शोषक चौधरी थियो। उसले चाहिँ नि मरेपछि पनि ऊ भूत मण्डलको पनि चौधरी नै भन्दछ के होइन। अनि तीनजना साधुको दृष्टान्त दिनुभएको छ नि वितक साहेबमा। पहिलो व्यक्ति गोविन्द भेडाको मण्डलको बजारमा कुनै पनि चिज सामानलाई हातै नलगाइकन फटाफट अगाडि बढ्दछ। दोस्रो व्यक्ति पनि अगाडिको व्यक्ति, उसलाई त चाहिएको छैन, मलाई किन चाहियो भनेर फटाफट उसकै पछाडि जाँदछ। तेस्रो जुन व्यक्ति हो उसले त आहा जाडोको मौसम आइरहेको छ, मलाई चाहिने सामान रहेछ, चलो लिनु पर्यो भनेर साधु सन्तको रूपमा त कमल इत्यादि कमण्डलुको जरुरत पर्दछ र लिनु पर्यो एउटा कमल भनेर भन्दाखेरि भूतमा परिणत भयो। यो संसार भनेको भूतको बजार हो। यहाँ जुन चिजलाई हात लगाइँदैछ बस यदि असल अंकुर ईमान परमधामको छैन भने त्यसैमा परिणत हुँदछ सुन्दर साथजी। र यस्तो प्रकारले राजी महाराजले हामीलाई कृपा गर्नुभयो सुन्दर साथजी। र यो मैले तपाईँहरूलाई संक्षिप्त रूपमा हिजो मैले जुन प्रसङ्गलाई कभर गर्छु भनेको थियो त्यसलाई यहाँहरूको बिचमा मैले सुनाएँ। र अब अगाडि हामी हिजोकै प्रसङ्गलाई अगाडि बढाउने छौँ। श्री ठाकुरानीजी साथसँगले पधारे मेरे घर, धनी बिना तुम्हें और देखे सो मिसल नै मातुवर। छत्रसालजीले भन्नुहुन्छ प्राणनाथजीलाई सिंहासनमा राखेर आरती उतार्दाखेरि कि धाम धनी सात समस्त के बीच में जुगल धनी बैठाए, कहीं तुम साक्षात अक्षरातीत हो, हम चिन्हा तुम्हें बनाए। यो वाणीको पहिचान
यो चौपाईलाई गौर गर्नुहोस्, विचार गर्नुहोस्। छत्रसाल महाराजजी भन्दै हुनुहुन्छ, हे धामधनी, मेरो कुनै अड्कलको पहिचान होइन, प्रत्यक्ष रूपमा मेरो सुर्ता मूल बेलामा पुग्यो र तपाईँलाई मैले प्रत्यक्ष रूपमा चिने, हम चिने तुम्हें बनाए। सुन्दर साथको बिचमा मैले मेरो जुगल राजु श्यामाजीलाई मैले सिंहासनमा पधराएर मैले आरती गरेको हुँ। कुनै मैले अड्कलको आधारमा संसारका गुरुजन, संसारका चेलाहरूले आफ्नो आराध्य देव, इष्टदेव, गुरुजनहरूलाई चाहिँ परमात्मासँग तुलना गरे जस्तो त्यसरी मैले तुलना गरेको होइन। श्री ठकुरानीजी साथसँगले पधारे मेरो घर। जसरी एउटा दुल्हाले दुल्हनलाई लिन जानको लागि पुरा बारात, पुरा जन्तीहरू लिएर जाँदछ, त्यसरी नै तपाईँले मेरो 5000 सुन्दर साथको जमातलाई लिएर म छत्रसाल, म शाकुन्तल सखी दुल्हनलाई तपाईँले सुहागिनी बनाउनको लागि आउनुभएको हो। धनी बिना तुमे अरू देखे, हे धनी, हे प्रियतम, तपाईँलाई प्राणनाथको स्वरूपमा, प्राणनाथ निज मूल पतिको स्वरूप छोडेर अन्य संसारको सन्त, कबीर, फकीर, महाप्रभु, प्राणनाथ महाराज, प्राणनाथ महाप्रभु सुन्दर साथजी, कतिजना नेपालमा हामीले वर्षौँदेखि सुन्दर साथको बिचमा चर्चा गरेर आयौँ, तर उहाँहरूले आफ्नो स्वभाव कहिले बदल्नु भएन। विशेष गरेर हामी काठमाडौँतिर पनि चर्चा गर्न गयौँ, अन्य जग्गा पनि गयौँ, तर उहाँहरूले त्यो लागेको बानी जुन छ प्राणनाथ महाराज, प्राणनाथ महाप्रभु, फेरि कहाँबाट पहिचान भयो? प्राणनाथ प्रभु येशू हुन सक्नुहुन्छ, भगवान बुद्ध प्रभु हुन सक्नुहुन्छ। प्राणनाथजीलाई महाप्रभु होइन। वाणीको चौपाईले के भन्दछ? धनी मेरा प्रभु विश्वका। फेरि तपाईँ प्राणनाथजीको अङ्गना हो भने त प्राणनाथजीलाई प्रभु भन्न मिल्दैन सुन्दर साथी। यो शब्दको हेरफेर गरेको होइन, मैले वाणीको चौपाईको व्याख्यान गर्ने मात्रै प्रयत्न गर्दैछु। चेतो सबै सद्वादियो, सुन्यो सद्गुरु मुखवान, धनी मेरा प्रभु विश्वका प्रगटिया परवान। मेरो धनी जो हुनुहुन्छ, जसरी एउटा राष्ट्रपतिको पत्नी हुन्छन्, छोराछोरी पनि सबै हुन्छन्, परिवार हुन्छ एउटा, तर सारा देशको लागि राष्ट्रपति हो, पत्नी र छोराछोरीको लागि कानुनी रूपले हो, तर घरभित्र राष्ट्रपतिजी आउनुहोस्, अनि छोराले पनि राष्ट्रपतिजी आउनुहोस् भनेर भन्छ, भोजन गर्न आउनुहोस् भन्दैन, पिताश्री आउनुहोस्, माताश्री आउनुहोस्। मेरो प्रियतम, मेरो प्राण धामधनी, दुनियाँका परमात्मा, दुनियाँका परम प्रभु, दुनियाँका परम पिता, दुनियाँका परमेश्वर हुनुहुन्छ, तर मेरो त को? आत्माको पति हुनुहुन्छ, मेरो त प्रियतम हुनुहुन्छ, धामधनी हुनुहुन्छ। जसले प्राणनाथजीलाई यसरी सांसारिक शब्द प्रयोग गर्दछ, निश्चित रूपमा त्यो परम नामको आत्मा होइन भनेर यो चौपाईले सुन्नुभयो। फेरि दोहोऱ्याउँछु है, म फेरि दोहोऱ्याउँछु र प्राणनाथजीलाई महाप्रभु, प्राणनाथ महाराज, प्राणनाथ स्वामी, महामती प्राणनाथ भन्ने गल्ती दोबारा नगर्नु होला। धनी बिना तुम्हें और देखे, तपाईलाई प्राणनाथ निज मूलपति छोडेर अरू शब्दले सम्बोधन गर्दछ भने सो नहीं मिसलमा, त्यो ब्रह्म सृष्टि श्यामाजीको जमातको त निश्चित रूपमा होइन। अब तो कछु न हमारो दे चुके हम शीश, आपा रह्यो न आपा बस, करो जानो सो बख्सिस। हे धामधनी, पगडीले बिछाइदिनु भयो। एउटा राजाले शीश झुकायो त्यति ठिकै छ सम्मानमा, तर शीशमा राखेको पगडी झुकाइ नै खोलेर बिछाइदिन्छ भने संसारमा कुनै करोडौं अरबौं खरबौं सम्पत्ति त्यो केही होइन सुन्दर साथी। आफ्नो आराध्यको, आफ्नो गुरुजनहरूको चरण कमलमा तपाईले करोडौं सम्पत्ति लुटाइदिनुहोस्, त्यो केही पनि, दैट्स नथिङ। तर शिरको पगडी, शिरको टोपी चरण कमलमा बिछाइदिन्छ भने यो ब्रह्माण्डको सबैभन्दा ठुलो न्यौछावर हो। अनि छत्रसालजीले भन्नुहुन्छ, रामधनी, मसँग जो थियो बस मैले तपाईँको चरणको समर्पित गर्ने। अनि शिर समर्पित गर्नु भनेको अहङ्कारलाई समर्पित गरिदिनु, किनभने अहङ्कार, क्रोध, घमण्ड यही हुन्छ, यही हो टाउको। नारियल किन फुटाएको? जोरसँग फुटाउँछौँ नि हामी पारणको प्रणालीमा, होइन? नारियल शिरको प्रतीक हो नि त। तर नारियल त कति फुटायौँ, यो अहङ्कार रूपी शिर कहिले फुट्दैन। त्यो भनिरहँदाखेरि शिर चाहिँ दिवालमा गएर नठोकाउनु है सुन्दर साथी। फेरि नारियल हामीले हथौडाले हिर्काएर फुटाए जसरी शिरलाई नहिर्काउनु होला, त्यस्तो अन्धविश्वास हामीले गर्नु हुँदैन। आफूभित्रको विनम्रता, वाणीको पहिचानद्वारा, धनीको ज्ञानद्वारा, चितवनीद्वारा, ध्यानद्वारा आफूलाई सिर्फ म संसारको कुनै छोरा मान्छे होइन, कुनै छोरी मान्छे पनि होइन, यो त शरीर हो, साधन हो, मेरो असल त भित्र छ, आत्मा स्वरूप हो म, र मूल बेलामा मेरो सब कुछ छ भनेर त्यो भावले तपाईँलाई संसारको भाव नलिएर, परात्मको भाव लिएर, मूल बेलाको भाव लिएर सदैव यो जीवनयापन गर्नुहोस्।
राज्यको चरण कमलको एक पल पनि आश्रय नछोड्नुहोस्। अनि संसारको धनपट्टि जोड्नु भयो, संसारका परिवारपट्टि जोड्नु भयो आफूलाई, संसारका बडा पढे लेखेका छोराछोरीसँग आफूलाई जोड्नु भयो, संसारको रूपसँग जोड्नु भयो, संसारको ज्ञानसँग जोड्नु भयो भने घमण्ड हुन्छ। केही पनि होइन, 2 दिनको सपना मात्रै हो, कर्खालाको पानी मात्रै हो। आज सम्पत्ति छ भने भोलि नहुन सक्छ, आज पद छ भने भोलि पदच्युत हुन सक्दछ। तसर्थ संसारको कुनै पनि एउटा तृणप्रति पनि घमण्डले हाम्रो लक्ष्यलाई प्राप्ति गराउँदैन। आत्मस्वरूपमा अङ्गना भावमा सदैव रहनुहोस्, अहङ्कार भाग्दछ छुमन्तर भएर। तब बोले श्री राज जी, देखे राणा पासा सब, पर जो कछु करनी अंकुर की, सो इत देखी हम सब। हे छत्रसाल, मैले अनेकौं राजा महाराजालाई हेरेँ, छामे, टटोले, उनीहरूलाई कसैमा पनि निज धामको अंकुर थिएन। तिमीमा मात्र शाकुण्डलको अंकुर भएको कारणले अब जो कुछ कार्य यो दुनियाँमा हुन्छ जो तिमीद्वारा हुनेवाला छ। सबैले प्रयत्न गरे भारतमा। महाराणा प्रतापले, पृथ्वीराज चौहानले, छत्रपति शिवाजीले, गुरु गोविन्द सिंहले, गुरु तेग बहादुरजीले, सिखहरूमा 10 गुरुहरू भए। सबैले मुगल साम्राज्यको विरुद्धमा लडाईँ गरे। उनीहरूले आफ्नो तरिकाले सफलता हासिल भयो सबैलाई नै। कतिले जान गुमाए, बलिदान दिए आफ्नो सब कुछ। तर जुन सफलता छत्रसालजीलाई मिल्यो त्यो संसारका कोही पनि राजा महाराजालाई मिल्न सकेन। सुन्दरसालजी औरंगजेबको मुगल साम्राज्यको तखत पल्टाइदिनु भयो महाराजा छत्रसालजीले। राज्यले गर्नुभएको तर शोभा छत्रसालजीलाई दिनुभयो। सुन्दरसालजी बोलो श्री प्राणनाथ प्यारे की। त्यस पछाडि भारतवर्षमा मुसलमानको साम्राज्य समाप्त भयो। श्रीजीले भन्नु नै भएको थियो, यी मुसलमानहरू कहाँ जान्छन् र यिनीहरूको जडैदेखि म उखेलेर समाप्त बनाउँछु यिनीहरूलाई, यिनीहरूको सांसारिक नशालाई, म घमण्डलाई चकनाचुर पारेर छोड्छु भनेर मुकुन्ददासजीले उदयपुरमा श्रीजी पुग्दाखेरि प्राणनाथजीमा कति अझै ताकत रहेछ हेरौँ न त, म पनि सुन्दर साथलाई त गएर 12 सोमिनेलाई कुटाइ खुवाइहालेँ, अब हेरौँ अझै कति ताकत रहेछ भनेर मुकुन्ददासजीले प्राणनाथजीले छाम्न खोज्दाखेरि के सम्झेको छ मुकुन्ददासजी तिमीले? मलाई पनि संसारको सामान्य व्यक्ति तिमीले ठानेको? यी मुसलमानहरूलाई म छोड्दिनँ, महाप्रलय सुधी पनि छोड्दिनँ म यिनीहरूलाई। यिनीहरूको अहङ्कारको नशा, यिनीहरूको जुन सरातोरा कर्मकाण्डको नशालाई म चकनाचुर बनाएर छोडिदिन्छु भनेर प्राणनाथजीले भन्नुभएको थियो। अनि अक्षरातीतको हृदयबाट निक्लेको त्यो त फलामको अक्षर बराबर हुन्छ। सुन्दरसालजी बोलो श्री प्राणनाथ प्यारे की। आगे साध संतों ने कहो, गुरु शिष्यको धर्म, सो तो अब यहाँ भयो, उड्यो सबको भरम। पहले दाता हम भए, गुरु को दिलो शिष्य, पीछे दाता सद्गुरु भए, सब कुछ कियो बख्शिश। यहाँ छत्रसालजीले जाहेरी रूपमा आफूलाई शिष्य मान्नुभयो र जाहेरी रूपमा प्राणनाथजीलाई सद्गुरु स्वीकार गर्नुभयो। तर आन्तरिक रूपमा त शाकुण्डल सखी हुनुहुन्छ राज्यको अङ्गना। अनि मेरा ठाकुरको भित्र 5औं शक्ति सहित विराजमान हक्की स्वरूप प्राणनाथजी हुनुहुन्छ। पहिलो दाता हामी हुनुपर्छ। हामीले पनि तारतम लिँदाखेरि पहिला दाता आफू हुने हो। के दिने त? हामी स्वाभाविक रूपमा एउटा मर्यादित भएर गुरुजीहरूलाई भेट इत्यादि गर्छौँ, गर्नुपर्छ, एउटा मर्यादा हो हैन। हामीले गर्यौँ न भने त्यो मर्यादा हाम्रा छोराछोरीले पनि गर्दैनन्, उनीहरूका छोराछोरीले पनि गर्दैनन् हैन। यो भनिरहँदाखेरि मैले आश गरेको होइन है, फेरि यसरी अर्थ नलाउनु होला। संसारमा जुन सुन्दरसालजी जीवनमा गुरुको अति आवश्यक हुँदछ, जसले हामीलाई मार्ग बताइदिँदछ, गलतदेखि सहीको तर्फ लिएर जाँदछ। अति आवश्यकता छ जीवनमा। र हामीले दिने के हो त? सांसारिक चिज भेट अर्पण गर्ने त त्यो ठाउँ छँदैछ, तर सबैभन्दा ठुलो चिज दिने भनेको चाहिँ भित्रको अवगुण जुन छ, काम, क्रोध, घमण्ड जुन छ, संसारको कुनै पनि प्रकारको त्यो अर्पित गर्ने हो। अनि त्यस पछाडि हामीमा त्यो अर्पित गर्ने बित्तिकै हामीभित्र पात्रता आउँदछ र दिनेवाला दाता पनि खुसी भएर फेरि सबै लुटाइदिन्छन्, ल्याउ हृदय खोलेर दिन्छन्। त्यस पछाडि त यता गुरु नारायण देवजीले पनि भविष्यवाणी गर्नुभएको थियो, ध्यान दिएर सुन्नुहोस् है। बितेगा 39 दगेगा 40, तब कोही होसी मर्द मर्द का चेला, नानक गुरु दिखावे साई सच सच दिबेला। ने कलंक होए उतरसी महाबली अवतार, संत रक्षा जुग जुग करे दुष्ट कर्सी संहार। नया धर्म चलावसी जग में होवनहार, नानक कलिजुग तारसी कीर्तन नाम आधार। गुरु नानक देवजीले भनेको थियो कि परमात्मा 28औं कलियुगमा अनहोनी घटना घट्नेवाला छ। जब 1700
39 बितेर 40 लाग्दछ त्यतिखेर यो ब्रह्माण्डमा कोही मर्दको चेला मर्द हुँदछ। यहाँ मेरा ठाकुर छोरा मान्छे अनि छत्रसाल छोरा मान्छे मर्द भनेर भनेको होइन। इन्द्रावतीजीलाई मर्द किन भनियो त? ब्रह्माण्डले जुन कार्य गर्न सकेन, लोक ला जिन लज्जा विराट बादिया तिन लज्जा तिन तुम सिर दिया भान, सब साथ का सिर उच्च किया साथ में हो तुम धन्य धन्य। जुन लोक लाज मर्यादाको त्रिगुणको फन्दाको वेद व्यासजीले झुठो कर्मकाण्डको बनाएको नियम अनि त्यहाँदेखि धर्मशास्त्रको स्वर्ग वैकुण्ठ निराकारसम्मको जुन शुष्क भक्तिको मर्यादा बन्धनलाई तोडेर परब्रह्म परमात्माको भक्तिलाई लक्षित गरेर सारा संसारको कल्याण गर्ने हेतुले जब प्राणनाथजी नौतनपुरीबाट निक्लिनु भयो, यो वैराटको मर्यादालाई तोड्नु, झुठो त्रिगुणको फन्दालाई तोड्नु। तसर्थ यहाँ मर्द प्राणनाथजी अर्थात् यहाँ भनेको हक्की स्वरूपलाई। अनि त्यहाँदेखि अर्को मर्द को त छत्रसालजी। हिजोको प्रसङ्गमा सुन्नुभयो नि होइन? जब सिंहासनमा श्रीजीलाई पधराउनु भयो, यता छत्रसालजीका वंशजहरू आपसमा घुसघुस गर्न थाले। छत्रसालजीले इज्जत हाम्रो मिट्टीमा मिलाइदियो। पहिला उहाँ अमराई घाटमा जुठो खायो प्राणनाथजीको, यता अब पाल्की बोकेर एउटा कुँवर भएर राजपूत भएर चाहिँ कोही फकिरलाई बोकेर ल्यायो। त्यति हुँदा हुँदै पनि अझै के गर्यो त्यो भन्दाखेरि आफ्नो पगडी पनि बिछाइदियो, सर्वनाश गर्यो इज्जत भनेर उनीहरू आपसमा क्षत्रिय वंशको हामीले इज्जत कमाउनु कति वर्षौं लाग्दछ, क्षत्रियहरूको हाम्रो राजपुतानाको जुन इज्जत चाहिँ माटोमा मिलाइदियो भनेर उनका वंशजहरूले आपसमा कुरा गर्दाखेरि पहिला उनीहरूको शङ्का निवारण गर्नुभयो छत्रसालजीले। पूर्ण ब्रह्म ब्रह्मश्री सारा प्रसङ्ग हामीले सुनेका छौँ, त्यसलाई म दोहोऱ्याउँदिनँ। र यसरी छत्रसालजीलाई पनि मर्द भन्यो। संसारको झुठो मर्यादा जुन मानिसहरूले स्वार्थ पूर्तिको लागि बनाएको मर्यादालाई तारतम्य ज्ञानको विवेक र बल बुद्धिद्वारा त्यसलाई परास्त गरेर हटाएर आफ्नो ब्रह्म ज्ञानको मार्गलाई खुल्ला रूपमा प्रशस्त गर्न सक्ने व्यक्तिलाई मर्द भनिन्छ। ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है। अक्सर लोग जमाने के साथ बदल जाते हैं, हिंदी में एउटा भनाइ छ। अक्सर लोग जमाने के साथ बदल जाते हैं पर मर्द वही है जो जमाने को बदल दे। प्राय मानिसहरू संसार जसरी हैन चिटिहार ऊँट कतार भने जस्तो भेडिया धसानको जस्तो एउटा हिँड्यो पनि सबै त्यस पछाडि हिँडिरहन्छन् कर्मकाण्डको बाटो जसरी। तर मर्द संसारमा त्यही हो जसले त्यो विपरीत मार्गलाई त्यसको धारा नै मोडिदिन्छ। बोलो श्री प्राणनाथ प्यारे की। 150 सालदेखि सुन्दर साधुहरूले केवल बाणीलाई रुमालमा मात्रै पोखपारेर पूजा गरिरहेका थिए। 1925 मा पूज्य सरकार श्रीजीको जन्म भयो। त्यस पछाडि काल कर्म स्वभाव समयलाई प्राप्त गरेर पछाडि गएर उहाँले यस्तो प्रकारको समाजको विकृतिलाई देखेर धारा नै मोडिदिनु भयो उहाँले। जो देवचन्दजी महाराजजीले पनि नचलाएको ज्ञानलाई देवचन्दजीलाई आरोप लगाएर देवचन्दजीले चलाएको भन्दै झुट बोलेर यसरी समाजमा सुन्दर साधुलाई भ्रमित गराइरहेका थिए। त्यो देवचन्दजीले असल जुन ब्रह्म ज्ञान प्रचार गर्नुभएको थियो त्यो पुनः त्यो कुरालाई उजागर गरेर सरकार श्रीले यस्तो प्रकारले सुन्दर साथलाई एकत्रित गर्न थाल्नुभयो। धारा नै मोडिदिनु भयो। मान सम्मान खोज्नेहरूलाई तिमी मान खोजिरहौ बसिरहौ भनेर छोडिदिनु भयो। जसरी सावनको बाढीमा बाढी बगेर आउँदछ, उच्चा उच्चा अग्ला चिजहरू छन्, तिनीहरूलाई त्यो बाढीले सम्मान गर्छ तिमी यहाँ बसिरहौ भनेर। तर जब फेदबाट बग्दै बग्दै जाँदाखेरि त्यो ठुलो हुँ भन्ने पनि तै मिल्न आइपुग्छ सुन्दर साथजी। बडा बडा पहाड बडा बडा उच्चा उच्चा टिलाहरू हुन्छन् नि, त्यो बाढको पानीले त्यसलाई पनि बगाएर आफूमै मिलाएर लिएर जान्छ। अक्सर लोग जमाने के साथ बदल जाते हैं। प्राय मानिसहरू जमानाको साथमा बगेर जाँदछन् हावामा। तर मर्द शक्तिशाली व्यक्ति त्यही नै हो जसले सारा संसारको प्रवाहलाई बदलिदिन्छ, संसारको धारालाई बदलिदिन्छ, जसले संसारको समाजको दृष्टिको काया पलट गरिदिन्छ। त्यो हो मर्द दुनियाँमा। अनि त्यो केवल परमधामको ब्रह्म सृष्टिले गर्न सक्दछ। 12,000 सुन्दर साथले गर्न सक्दछ, अन्य संसारका जीवहरूले गर्न सक्दैनन्। सुन्दर साथी संसारको जीवले त मान सम्मान छोड्नै सक्दैन, कहिले पनि तिरस्कार सहन सक्दैन, अपमान सहन सक्दैन। अनि यो काम मान सम्मानलाई छोडेर तिरस्कारलाई सहेर
अपमानलाई सहेर, जिल्लतलाई सहेर, प्रतिकारलाई सहेर, प्रतिशोधलाई सहेर चाहिँ अगाडि बढ्यो भने निश्चित रूपमा उसले आफ्नो गन्तव्यलाई प्राप्त गर्न सक्छ, एक राज्यलाई आफ्नो लक्ष्य राखेर। बोलो श्री प्राणनाथ प्यारे की विजय। विनंद बुद्ध जी ब्रह्म सृष्टि श्रीताज, हाथ हुकम छत्रसाल के दियो सो आफ्नो राज। जब छत्रसालजीले शीश दिनुभयो तब राज्यले आफ्नो राजै दिनुभयो, हृदयको भेद सारा उडेल दिनुभयो छत्रसालजीको दिलमा। अब के गर्नुभयो त? छत्रसाल, आजसम्म तिमी एउटा सेनापतिको रूपमा मात्रै थियौ भनेर छत्रसाललाई सिंहासनमा राखेर श्रीजीले के गर्नुभयो? साखी कैके थालले तिलक गर्यो श्रीराज, भाल माही छत्रसाल के कई आप बैठो महाराज। प्राणनाथजीले छत्रसालजीलाई सिंहासनमा राखेर अनि हातमा थालीमा चन्दन लिएर भालमा यानी ललाटमा तिलक लगाइदिनु भयो र आजदेखि तिमी महाराजा छत्रसाल हो है भनेर श्रीजीले महाराजा घोषित गरिदिनु भयो। र महाराजा छत्रसालज्यू की जय। स्वयं हक्की स्वरूप प्राणनाथजीले छत्रसालजीको आफ्नो जुबानबाट जयकारा लगाइदिनु भयो। तसर्थ हामी हाम्रो दैनिक सेवा पूजामा पनि छत्रसालजीको जयकारा लाउँदछौँ। श्रीजी आनन्द मङ्गल श्री धामधुनजीको जय, श्री बाजीराजजीको जय, श्री महाराजा छत्रसालजीको जय। बजीब गदाई निरुपत के करी आरती प्राण प्राण। प्राणनाथजीले छत्रसालजीको आरती उतार्नुहुन्छ। तसर्थ यहाँ गुरु चेलाको सम्बन्ध होइन सुन्दर साथजी। यो दुनियाँमा कहीँ पनि गुरुले शिष्यको चरण छोएको, शिष्यको आरती उतारेको सायद छैन। तर यहाँ गुरु शिष्यको सम्बन्ध होइन, परम धामको त हामी सखी हौँ, बस अङ्गना हौँ एक आपसमा। कही सब जन महाराजज्यू गर्यो प्रणाम प्रमाण। श्रीजीले छत्रसालजीलाई प्रणाम गर्नुभयो, महाराजा छत्रसालज्यूकी जयकारा लगाउनु भयो। शाकुण्डल शोभा भई प्रगट भई पहिचान, छत्रसाल छत्ता हुआ छिपे सब सुल्तान। अक्षरातीत पर ब्रह्मको छत्र छाया छत्रसालजीलाई प्राप्त भयो। अब सारा संसारका राजा महाराजाहरू उनीहरू त अब धुलमा मिल्दछन्। छत्रसाल छत्ता हुआ कया सुंदर बाई जोए, आप दिखावत आपनी कई शाकुंडल सोए। आरोगांव ने श्री राज को मेवा मिठाई पकवान, आनंद इन सुख को कह न जाए या प्रमाण। अब यसरी श्रीजी साहेबजीले महाराजा छत्रसालजीलाई महाराजा घोषित गर्नुभयो र अनि प्राणनाथजीलाई छत्रसालजीले के गर्नुभयो त? फक्री भेषमा हुनुहुन्थ्यो, जुन कुरा मैले पहिले बताइसकेको थिएँ। परमधामको श्रृंगार गर्न चाहन्छु। धामधनी हजुर त बादशाहको पनि बादशाह हो, राजाहरूको पनि राजा हुनुहुन्छ, कहाँ यो फक्री भेष धारण गरिरहनु भएको भनेर त्यो फक्री भेष उतार्न लगाएर छत्रसालजीले एकदम राजसी पोसाक प्राणनाथजीलाई धारण गराउनुहुन्छ र आफ्नो पुरा अमलाहरूमा, जसरी राज्यको परमधाममा 10 औँलामा औँठीहरू छन् हैन, श्रीजीलाई पनि त्यसरी नै धारण गराउनु भयो। कानमा कुण्डल सब कुछ सारा। अनि गलामा जुन उदयपुरबाट फक्री भेष धारण गर्दाखेरि तुलसीको माला धारण गर्नुभएको थियो, यहाँ पन्नाजीमा पुगेपछि त्यो तुलसीको माला श्रीजीले छोडिदिनु भयो। अनि श्रीजीले पनि प्राणनाथजीले पनि लगाउनु भएको थियो। त हामीले लगाउनै पर्छ भनेर लगाउनु नराम्रो होइन, राम्रो कुरा हो। तर सुन्दर साथले बुझ्ने हो भने, पूज्य ज्ञानदास महाराजजीले मलाई भन्नुभएको थियो योग सम्बन्धमा, म मलाई याद गर्न चाहन्छु। बाबु, यो तुलसीको माला खासै हामी सुन्दर साथलाई महत्त्व छैन, लगाइरहन जरुरत छैन, तर शोभाको लागि लगाउँदा केही फरक पर्दैन भनेर भन्नुहुन्थ्यो। किन किन महाराजजी भनेर भनेको, यो त थाहा छ बाबु, यो त के अरे वृन्दाले भगवान विष्णुलाई श्राप दिएको हो नि त। वृन्दाले श्राप दिँदाखेरि अनि के अरे भगवान विष्णु चाहिँ नि के अरे वनस्पतिमा तुलसी बनेर वृक्षहरूमा पिपल बनेर आउनुभएको हो। जब जालन्धर जो वृन्दाका पति थिए, भगवान विष्णुले छल गरेर उहाँको सतीत्व हरण गर्नुभयो र सती नारी, पतिव्रत नारी वृन्दाले भगवान विष्णुलाई श्राप दिनुभएको हो। र हामी सुन्दर साथले श्रापित तुलसी गलामा किन लाउनु भनेर भन्नुहुन्थ्यो क्या पूज्य ज्ञानदास महाराजजीले। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। र त्यो केवल फकिरी भेष धारण गर्दाखेरि सुन्दर साथको अहंकार निकाल्नको लागि साधु सन्तको जस्तो एउटा भेष बनाउनु भयो श्रीजीले। तर पन्नाजी बङ्गलाजी गुमरजीमा पुगेपछि त्यो छत्रसाल महाराजजीले त्यो उतारिदिनु भयो र मोतीको हिरा माणिक मोतीको कण्ठी बनाएर लगाइदिनु भयो। र अब तन मन धन
सो कियो सब निछावर हात जोड ठाडे भए शिव सब उपर। यसरी सेवा गरेर छत्रसालजी हात जोडेर श्रीजीको सामने अगाडि उभिनुहुन्छ। देखा देखी महाराज के ल्याया जो ईमान बस बसा छाती पर करता था शैतान। छत्रसालजीको देखादेखि बलदिवानजी जो हुनुहुन्थ्यो हैन, उनको चचेरे भाइ, उनले पनि ईमान त ल्याउनु भयो, तर उनलाई विश्वास भएको थिएन। बलदिवानजीलाई मनमा शङ्कै भइरहेको थियो, यो छत्रसाल एउटा क्षत्रिय राजा भएर एउटा कहाँकै प्राणाजी फकीरको सामने आफूलाई नेछावर गरिदियो, ढोगेर भन्ने इत्यादि उनलाई चाहिँ एकदम मनमा शङ्का उपशङ्का नै भइरहेको थियो। र बात छिपाई कुरा एक दिन के भयो, त्यतिन्जेलसम्ममा श्रीजीले कुरान पक्षको छत्रसालजीलाई कुनै कुरा सुनाउनु भएको थिएन। र एक दिन बङ्गलाजी भित्र एकान्तमा कुनामा लालदासजी, केशवदासजी र अन्य विशेष सुन्दर साथहरू बसेर खुलासा ग्रन्थको प्रसङ्गलाई, कुरानको प्रसङ्गलाई वार्तालाप गरिरहनु भएको थियो, मन्थन गरिरहनु भएको थियो। छत्रसालजी आउनुभयो दरबारबाट, कुनै पनि समयमा बिहान दिउँसो बेलुका जतिखेर उहाँलाई दरबारबाट फुर्सद हुन्छ तुरन्त श्रीजीको दर्शनमा सेवामा उपस्थित हुनुहुन्थ्यो। छत्रसालजी आउनुभयो, आप बैठे बंगले में ने बाँचे लाल किताब, आप करत हैं मायने भाइ दो चार बैठे हिसाब। दुई चार सुन्दर साथीहरू बसेका थिए। बुलाए के लालदास पूछी राजा ने यह तुम कहाँ गुप्त बाचत हो, हमको कहिए थे। छत्रसालजीले भन्नुभयो, एकान्तमा बसेर डाइरेक्ट जानु भएन। सुन्दर साथी एउटा कुरा ध्यान दिनुपर्छ, एउटा सभ्यता हुनुपर्छ व्यक्तिमा। दुईजना मान्छे व्यक्तिहरू बात गर्दैछन् भने उनीहरूको अनुमति बिना हामी त्यहाँ जान मिल्दैन। हुनसक्छ कुनै गुप्त मुद्रणा गरिरहेका हुन सक्छन्, तसर्थ म आउन सक्छु भनेर इसारा गरेर पछि मात्रै दुई चारजना व्यक्तिहरूले कुरा गरेको ठाउँमा आफूलाई समावेश गर्नु, आफूलाई सम्मिलित गर्नु राम्रो हो, एउटा सभ्यता हो। छत्रसालजीले सोच्नुभयो मैले अनुमति बिना जान मिल्दैन पक्का पनि भनेर लालदासजीलाई यसो इसारा गर्नुभयो। तब कया उत लाल ने हमको हुकुम नाही, पूछे जाए हजुर में तब कहे तुम्हें। अब लालदासजीले पनि यो सोच्नु बारे गरी छत्रसाल आउनुभयो, चलो हिँड्नुहोस् न त भनेर भन्नु भएन। म धामधनीलाई प्राणजीलाई नसोधिकन म तपाईलाई उहाँ लान सक्दिनँ भनेर भन्नुभयो। र आएर लालदासजीले भन्नुभयो, जाए लाले पूछी हजुर में तब बुलाए हजुर महाराज, कही ये जो बात कुरान की तुम सो छिपाई आज। अब छत्रसालजी आउनुभयो, जमातमा बस्नुभयो र भन्नुहुन्छ श्रीजीले के छत्रसाल आजसम्म तिमीलाई मैले एउटा कुरा छुपाएको थिएँ। परमधामका आत्माहरू त केवल हिन्दूहरूमा मात्रै होइन, मुसलमान समुदायमा पनि आएका छन् र कुरानमा पनि हाम्रै परमधामको कुरा लेखिएको छ। र हे लाला छत्रसालजी भनेर भन्दाखेरि तब सो ये अब कहते हैं इन बात में है अपनी सब, मोहम्मद साहेब कुरान ल्याए सो अपनी सब मोहम्मद साहेबले जो कुरानको ज्ञान लिएर आउनुभयो त्यो हाम्रै लागि ल्याउनु भएको। कुरानको ज्ञान, बाइबलको ज्ञान, वेद शास्त्र उपनिषदको ज्ञानहरू सबै ब्रह्म सृष्टिले मात्रै बुझ्न सक्छन्। सुन्दर साथी कीर्तनमा भन्नुभएको छ महामतीजीले, जा कारण माया रची शास्त्र भी ता कारण। जसका लागि संसार, कसका लागि संसार बनाउनु भयो राज्यले? हामी सुन्दर साथका लागि ब्रजको खेल देखाउनु भयो, राज देखाउनु भयो, जागरीको प्रमाण ल्याउनु भएको छ। जा कारण माया रची, जसका कारण माया रचियो, शास्त्र पनि उनीहरूकै लागि आएको अथवा हाम्रो लागि आएको। खेल भी यही देखही, यो संसारको लीलालाई द्रष्टा बनेर खेल पनि हामी ब्रह्म सृष्टिले नै देख्दैछौँ, हेर्दैछौँ, हेरेका छन्। अनि धर्मशास्त्रको अर्थ पनि हामी सुन्दर शास्त्रले मात्रै बुझ्न सक्दछौँ, चाहे त्यो वेदको, चाहे पुराणको, चाहे छ शास्त्रको, चाहे कुरानको, चाहे बाइबलको, चाहे कुनै पनि धर्म सम्प्रदायको होस्, त्यसको बातुनी अर्थ, लाक्षणिक अर्थ हामी सुन्दर शास्त्रले मात्रै बुझ्न सकिन्छ। संसारका मान्छेहरू त अङ्ग्रेजीमा भनिन्छ लेटरल मिनिङ, शाब्दिक अर्थमा जिन्दगी बिताउँछन् उनीहरूले। किताब त पढ्दछन् तर अर्थ उनीहरूलाई कहिले पनि खुल्दैन। यहाँ में अपनी वितक सब है श्री देवचंद जी को मेरो तेरो नाम। प्राणाजीले भन्नुभयो कि छत्रसाल कुरानमा पनि देवचंद जी को मेरो र तेरो नाम छ है। हामी तिनैजना स्वरूपको लीला छ कुरानमा पनि। जहाँ दिन जो बिती हम तीनों में सो सब लिखी तमाम। म उमरकोटमा जन्मिन्छु, देवचन्दजीको उमरकोटमा जन्म भयो, त्यहाँदेखि कच्छमा आउनुभयो, भोजनगर आउनुभयो, नवतपुरी आउनुभयो, त्यहाँदेखि
1712 मा देवचन्दजीको शरीर छुट्यो, मिराजजीको तनमा राजा श्यामाजी आउनुभयो, अनि छत्रसालजीको तनबाट कतिखेर जागरण क्रिया भयो। सारा कुरा कुरानमा साङ्केतिक भाषामा लेखिएको छ, जुन कुरा मुसलमानले आज पनि बुझ्न सक्दैनन् र बुझ्न पनि चाहँदैनन्। बुझ्ने कहाँबाट तारतम्य ज्ञान उनीहरूमा छैन, अनि तारतम्य ज्ञान भन्दा पनि पहिला उनीहरूमा आहार नै शुद्ध छैन। जबसम्म हाम्रो आहार भोजन शुद्ध हुँदैन तबसम्म अध्यात्मको ज्ञान हामीले कहिले पनि बुझ्न सकिँदैन। भोजनै शुद्ध गर्नुपर्छ, हामीले पिउने पेय पदार्थ पनि शुद्ध हुनुपर्दछ, हाम्रो भोजन पनि शुद्ध हुनुपर्दछ, हाम्रो विचार शुद्ध हुनुपर्छ, हाम्रो सङ्गति शुद्ध हुनुपर्दछ, सब कुछ शुद्ध हुनुपर्छ, अनि मात्रै हुन्छ परम पवित्र हुनुपर्छ। सुन्दर साथी, ये बात सुन महाराज को जोश जो बढ्यो जोर, ये वस्त प्रकट करके करूं खेल में शोर। यो कुरा सुने भने जब हाम्रो कुरा कुरानमा छ भने हामी किन डराउने, हामी किन पछि पर्ने? हे धामधनी आज्ञा गर्नुहोस् र मलाई यो कुरानको ज्ञानदेखि जानकार गराउनुहोस्। अहिले म भर्खरै कम्मरमा कसेर तलवार लिएर चाहिँ अरू जेको शासनलाई समाप्त गरेर छोड्छु भनेर छत्रसालजी एकदम जन्मिनु भयो, जोशमा आउनुभयो। बात हमारे घर की क्यों छिपायो हम? हाम्रो घरको कुरा हो, चाहे त्यो गीतामा होस्, चाहे भागवतमा होस्, कुरानमा होस्, बाइबलमा होस्, किन छिपाउने हामीले? मुक्त कण्ठद्वारा भन्ने हो। मुसलमान हमें क्या करे, यावे तले तुम्हारे कदम हे धामधनी। मुसलमानहरूले हाम्रो के बिगार्न सक्छन्? तपाईँको चरण कमलमा ल्याएर म यिनीहरूलाई झुकाउने छु अवश्य भन्नुहुन्छ। बाँधी तरवार साहसो सो तुम्हारे चाकर होए, हक हाजी मोमेन्ट बिना और न देखे कोई। परमधामको आत्मा हो, एक राज्यको सिवाय संसारको देखि कुनै शक्तिदेखि डराउँदैनन्। और बात हमारी ये सुनो, जो ये बात सुन लिया ईमान, छत्रसाल तीनों पर तन मन धन कुर्बान। श्रीजीलाई भन्नु पनि भयो, छत्रसालले वचन दिनुभयो, हे धामधनी तपाईको चरण कमलमा जो कसैले विश्वास ल्याउँदछ, त्यो सुन्दर साथ प्रति, त्यो जिज्ञासु प्रति, त्यो श्रद्धालु प्रति मेरो जीवनलाई म कुर्बान गर्दिन्छु उसको सेवाको लागि। ए बात सुन महाराजा की आप हुए खुशाल, जाहिर किया दीन को बक्सी किताब हाल। यो छत्रसालजीको कुरा सुनेर श्रीजी अति खुसी हुनुभयो र छत्रसालजीको नाममा बडा कयामत नामक ग्रन्थ नै राज्यले बक्सिस गरिदिनु भयो। अन्तिम किताब स्वरूप साहेबको बडा कयामत नामा छत्रसालजीको नाममा भेट गर्नुभएको छ राज्यले। तब बुलाए बलदीवान ने, ध्यान दिएर सुन्नुहोस् है, ये बात राजा के घर में कोई कोई को न आई नजर। छत्रसालजीको परिवारमा बलदीवानलाई यो कुरा रास आएन, चित्त बुझेन। कसरी प्राणनाथ पूर्ण ब्रह्म हुन सक्छन्? कसरी विश्वास गर्ने? मैले कुरानको तर्फबाट इमाम मेहदी आफैले भनिरहेका छन्, यो कसरी हुन सक्छ? उनले आफैले घोषित गरेर हुन्छ भनेर बलदीवानको मनमा शङ्का उपशङ्का भयो। अब बलदीवानले के गर्नुभयो भने, तब बुलाए बलदीवानले काजी मुल्ला पण्डित सो 300 तहकीक गर्ने चर्चा कराई। त अब बलदीवानको नेतृत्वमा महोबा, मध्य प्रदेश भित्रै महोबा भन्ने ठाउँबाट पूरा भारतवर्षका प्रकाण्ड विद्वान थिए कुरानका। काजी अब्दुल रसुल नामक काजी थिए, उनलाई बोलाए बलदीवानले श्रीजीसँग शास्त्रार्थ गर्नको लागि। आया काजी महोबेका नाम अब्दुल रसुल, 300 चर्चा भए कुरान की मकबूल, सर्वश्रेष्ठ कुरानको विषयमा चर्चा भयो। 300 पूछाया कुरान का सवाल एक ही जवाब दीजियो, 3 जिन बोलो जवाब भनेका। अब अब्दुल रसुल आयो, धर्मसभा लाग्यो, शास्त्रार्थ हुनु छ। छत्रसाल महाराजजीले भन्नुहुन्छ, प्राणाजीले भन्नुहुन्छ कि हे काजी साहेब अब्दुल रसुलजी, तपाईँ जस्तो म एकदम विद्वान पनि होइन, जानकार पनि छैन त्यस्तो, संसारको कुनै मैले डिग्री पनि लिएको छैन, बस म त सामान्य हुँ र एउटै मात्रै प्रश्न गर्छु तपाईलाई। ध्यान दिएर सुन्नुहोस् है सुन्दरराजी, म सामान्य व्यक्ति हुँ, एउटै प्रश्न गर्छु, त्यसको सोचेर सम्झेर विचार गरेर विवेकपूर्वक मलाई उत्तर दिनु होला। जब प्राणाजीले त्यसो भन्नुभयो, अब्दुल रसुलले छत्रसालजीलाई भने, छत्रसाल के हो, कहाँको यो अनपढ मान्छेलाई ल्याएर राखेको मेरो सामने? हो तिमीले अलिकति मेरो विद्वताको त ख्याल गर्नु पर्दैन, यस्तो अनपढ मान्छेलाई मसँग शास्त्रार्थ गराउने? ध्यान दिएर सुन्नुहोस् है, मेरे आगे कुरान की कोई मार न सके दम, उमी हुए पूछा तो कुरान की बातें तुम। हे स्वामी जी, मेरो सामने कुरानको विषयमा त म त कुरान त उंगलीमा नचाइदिन्छु म त। मेरो सामने तपाईँ यस्तो अनपढ जस्तो भएर के सोधिरहनु भएको भनेर
अब्दुल रसुलले भन्यो, कुरान तमाम तफसिर मुझको रहे याद, मुझसे कि कई खलक पढे पहुँची मुराद। कुरान त तमाम मलाई याद छ, पुरा कुरान कण्ठस्थ छ। मदेखि अनेकौं मानिसहरू चाहिँ मद्वारा तालिम लिएर प्रशिक्षण लिएर चाहिँ विद्वान बनेका छन्, ठुलो ठुलो ओहदामा पुगेका छन् उनीहरू। त्यस वास्ते तुमको डरत है तब प्राणजी भन्नु। त्यसरी हे काजी साहब, तपाईँ यदि ठुलो विद्वान हुनुहुन्छ भनेर त म डराएको, तसर्थ म त तपाईँ जस्तो पढे लेखेको होइन र अनपढ छु, एउटै नै प्रश्न गर्दछु म। त्यस वास्ते तुमको डरत है कोही न ल्यावे त अब तपाईँको बराबरीको योग्यता मेरो छैन। हम सवाल पूछते हैं तिनका देव जवाब। म प्रश्न सोध्दछु, त्यसको मलाई जवाब दिनुहोस्। क्यों दुनिया की पैदाइश लिखी बीच कुरान, समझ जवाब दीजियो, समझ जवाब दीजियो। बात बढी है बिरकान। कुरानमा तपाईको कुरानको हिसाबले कति प्रकारको उत्पत्ति, सृष्टिको उत्पत्ति कति प्रकारले भएको छ मलाई भन्नुहोस्, अर्थात् कति प्रकारको पैदाइश छ भनेर भन्नुभयो। हाम्रो हिन्दू धर्म ग्रन्थको हिसाबले 4 प्रकारको मानिन्छ सुन्दरराजी। उद्भिज, अण्डज, पिण्डज र स्वेडज। यो त जान्नुहुन्छ होला तपाईहरुले। उद्भिज भनेको धरती फोडेर अंकुरित भएर निस्किने हैन, जर्मिनेट भएर आउँदछ, त्यो उद्भिज भयो। अण्डज, अण्डाबाट के हो तपाईलाई थाहा छ। पिण्डज, हामी माताको पिण्डबाट, गर्भथलीबाट उत्पन्न भएका हौं। अनि स्वेडज भनेको गन्दगीबाट, पसिनाबाट, उडु, जुम्रा, खटमल, मच्छरहरू जो पनि गन्दगीबाट निक्लिन्छ त्यो स्वेडज भयो। अनि अरु दुईटा छ वेदको हिसाबले, सांसिद्धिक र सांकल्पिक। भगवान आदिनारायणले संकल्प गर्नुभयो, सारा सृष्टि अस्तित्वमा आयो, त्यो सांकल्पिक सृष्टि हो। र सांसिद्धिक सृष्टिको ब्रह्माजीका मानसिक पुत्रहरू, ब्रह्माजीले आफ्नो योग बलको द्वारा उत्पत्ति गराउनु भयो, त्यो सांसिद्धिक। यस्तो 6 प्रकारको सृष्टि हुन्छ हाम्रो हिन्दू धर्म दर्शनको हिसाबले। तर कुरानमा चाहिँ 5 प्रकारको पैदाइश भनेको छ। तब जवाब काजी दिया, हम क्यों कर कहे खिलाफ, बूढ़े हुए पढ़ते हमारे दिल है साफ। काजी साहब भन्नुहुन्छ कि हे स्वामीजी, म कुरानको विरुद्ध एक शब्द पनि बोल्दिन। यो कुरान पढेर म बुढो भएँ। सानो 5 वर्षको बालक हुँदाखेरि मेरी आमाले मेरो हातमा कुरान थमाइदिनु भएको, त्यो दिनदेखि म पढ्दा पढ्दा यो दाढी नै सेतो भइसक्यो। जस्तो मेरो दाढी सेतो छ, मेरो हृदय पनि त्यस्तै सफा छ। कुरानको खिलाफ, कुरानको विरुद्ध म एक शब्द पनि बोल्दिन म भनेर काजीले भन्नुहुन्छ। जो कदी ए कुरान और भात बोले तो तुम आगे हार ही दम न मार सके। अब काजीले भने, हे स्वामीजी, यदि कुरानमा अर्कै कुरा गरेको छ र मैले अर्कै बोल्दैछु भने यो कुरानको कसम म तपाईको सामने हार मान्दछु भनेर काजीले भने। 5 भाँतकी पैदाइश, श्रीजीले कति प्रकारको सृष्टि छ त कुरानको हिसाबले भन्दा यहाँ काजीले एकदम तुरन्तै 5 प्रकारको पैदाइश छ भन्नुभयो। लिखी अल्लाह कलाम, कोही खबर न पावही, पढी खलक तमाम। अनेकौं कुरानका विद्वानहरूले पढ्न त पढ्दछन्, तर यो उनीहरूले बुझ्दैनन् भनेर काजीले भन्यो। तब कुरान आगे धरी, खोले देखो किताब, तिलकल रसुल में लिखा आया नहीं जवाब। उसले के भन्यो भने कुरानमा सबैले पढेर त हेर्छन्, तर कहाँ वर्णित गरेको छ त्यो चाहिँ पत्ता ल्याउन सक्दैन कसैले पनि भनेर काजीले भन्यो। लालदासजीले तुरन्त त्यहाँ कुरान सामने थियो साथमा, फटाफट खोलेर तिलकल रसुल भन्ने सिपारा त्यो प्रकरण त्यो निकालेर खोलेर देखाइदिनु भयो। काजीले बोल्नै सकेन। उनले कुरानमा कहाँ छ यो पत्तै ल्याउन सक्दैन भनेको थियो। लालदासजीले तुरन्त कुरान खोलेर बताइदिनु भयो, यहाँनिर लेखेको छ देखाइदिनु हेर भनेर। काजीले एउटा जवाब दिन सकेन। अब 5 प्रकारको पैदाइश के हो त श्रीजीले भन्नुभयो। तपाईले 5 प्रकारको त भन्नुभयो, तर अब के हो त त्यो भनेर प्रश्न गर्दाखेरि, कुन से ती पैदा भए ए जो खलक आम, एक कहे एक हाथ से दो हाथों कहे हक। काजीले भन्यो अब्दुल रसुलले, हे स्वामीजी, 5 प्रकारको पैदाइश के हो भने कुन भनेको सृष्टि बनियोस् होस्। भागवतको हिसाबले एक ओहम बहुश्याम, अर्थ एउटै नै हो, भाषा अलग हो। आदिनारायणले म एक्लै छु, अनेक हुँ भन्नुभयो, तुरन्त सृष्टि बन्यो। कुन सृष्टि पैदा भयो, सबभन्दा पहिलो सृष्टि कुनबाट हो। आम खलक सारा सृष्टि पैदा भयो। अब 1 हातको सृष्टि र 2 हातको सृष्टि के हो त। 1 हात भन्दाखेरि अरबमा मोहम्मद साहब आएर एक्लै त्यहाँका राक्षसी प्रवृत्तिका मान्छेहरूलाई धार्मिकता सिकाउनु भयो।
एक परमात्माको भक्ति गर्नुपर्छ है, तिमीहरूले आगो पानी पत्थरको पूजा गर्नु हुँदैन भनेर सिकाउनु भयो। तसर्थ अरबमा मोहम्मद आएर एक्लै कार्य गर्नुभयो त एक हातको सृष्टि हो। अब दुई हातको सृष्टि भनेको 1678 देखि लगेर 1751 सम्ममा 1678 मा राजी महाराजले देवचन्दजीको तनमा आएर श्यामाजीको हृदयमा बसेर ब्रह्म ज्ञान तारतम ज्ञान अवतरण गराउनु भयो र 1751 सम्ममा श्री मेराज ठाकुरको तनमा राजी महाराजले त्यो तनमा बसेर जागरीको कार्य गर्नुभयो। सुन्दरी च इन्दिरा नामा भ्यम चन्द्र सूर्य यो मायान्धकार नाशाय प्रतिबुद्धि भविष्यति। पुराण संहितामा भनेको छ लब्धुवा कार्य करिष्यति, दुवैजनाले कोअर्डिनेट गरेर मिलेर संयुक्त जागनी हुन्छ मेराज ठाकुरको तन र देवचन्दजीको तनबाट भनिएको छ पुराणहरूमा। तसर्थ यो दुई हातको पैदाइश कुरानको हिसाबले देवचन्दजी र मेराज ठाकुरको तनबाट अर्थात् इन्द्रावती र श्यामाजीले सहकार्य गरेर जुन जागरी गर्नुभयो यो दुई हातको जागरी सृष्टि हो। अब अर्को मूल खिलकत कुरानले भनेको है, सुन्नु, खिलकत भनेको ईश्वर सृष्टि। ईश्वर सृष्टिहरू 24,000 सुर्तामा खेल हेर्न आए, त्यो मूल खिलकत भयो। अनि मूल इब्तदाय भनेको मूल परम नाम मूल मिलावबाट 12,000 सुन्दर साथहरू जागरीको ब्रह्माण्ड ब्रजमा आएर आसमा आएर जागरीको ब्रह्माण्डमा खेल हेरिरहेका छन्। यो हो 5 प्रकारको पैदाइश। अब ध्यान दिएर सुन्नुहोस्। तब पूछा अब्दुल रसूल को तुम हो किन में। अब प्राणनाथजीले भन्नुभयो कि हे काजी साहेब, अब यो 5 प्रकारको पैदाइशमा तपाईँ चाहिँ कुन अन्तर्गत पर्नुहुन्छ? तपाईँ कुन देखियो कि एक हात देखियो कि दुई हात देखियो कि मूल खिलकत देखियो कि मूल इब्तिदाय देखि तपाईँ कुन मध्येमा पर्नुहुन्छ भनेर सोध्दाखेरि तब काजी के दिल में भई जो दुधली। काजी त असमञ्जसमा पर्यो। अरे यसरी त प्रश्न कसैले गरेको थिएन मलाई, अब के जवाब दिउँ? कुन देखि भनौँ भने म त जीव सृष्टिमा पर्छु, यो पनि भन्न मिल्दैन। एक हात दुई हात यसको पनि निरूपण गर्न सक्दिनँ। मूल खिलकत मूल इब्तिदाय भनौँ भने प्रमाणित कसरी गर्ने मैले? काजी विचलित भयो। अब छेउमा बलदिवान बसिरहेका थिए। बलदिवानको त लक्ष्य नै छ प्राणनाथजीलाई हराउनु। ध्यान दिएर सुन्नुहोस् है। छत्रसालजीलाई प्राणनाथजीको आशीर्वादको छत्र छायाबाट उनलाई हटाउनुसँग मतलब छ। र बलदिवानले यसरी काजीलाई ठेलेर अहिले तपाईँ यति ठुलो कुरानको विद्वान भएर प्राणनाथजीको सामने छत्रसाल महाराजा भए त के भयो? मेरो आफ्नो भाइ भतिजा हुन्, तिमीलाई के को डराइरहेको? म छु, नडराउ, म छु भनेर यसरी पिठमा थपथपाउँदै बलदिवानले भने काजीलाई। तब ध्यान दिएर सुन्नुहोस्। तब बलदिवान ने कही ऐ मिया तुम भूल के बात करत हो, छुटा हो हुकुम। तिमी यति ठुलो विद्वान भएर के भयो? किन गल्ती गर्दैछौ? किन भुलेको तिमीले? तिमी तिम्रो आफ्नो प्रभुत्वलाई चाहिँ याद गर। तब काजी कदमों लगा किया सजदा हक। बोलो श्री प्राणनाथ प्यारे की, बोलो श्री सद्गुरु महाराज की, धाम के धनी की, महाराजा छत्रसाल की। सुन्दर साथ जी। तब काजी कदमों लगा किया सजदा हक। तब काजीले प्राणनाथजीको चरण कमलमा शीश झुकाएर हक्की स्वरूप प्राणनाथजीको प्रणाम गर्यो। हम तहकीक पहचानिया ये बात बड़ी बुजुर्ग। मैले निश्चित रूपमा चिने संसारको कुनै प्राणनाथजी मानव होइन। सुन्दर साथी, आज विचार गर्नुहोस्। एउटा अब्दुल रसूल, एउटा मुसलमान, एउटा कुरानको ज्ञान राख्नेवाला विद्वान अब्दुल रसूलले त प्राणनाथजीलाई हक्की स्वरूप इमाम मेहदी भनेर चिन्छ भने आजका हाम्रा सम्प्रदायका विद्वानहरूले किन चिन्न नसकेका? तारतम पाएर गलामा कण्ठी लगाएर उच्च पदस्थ जग्गामा बसेर पनि प्राणनाथजीलाई सन्त फकीर महाप्रभु किन भनिरहेका छन्? सायद कहाँबाट उनीहरूको मती मारिरहेको छ, मलाई समझमा आएको छैन। सुन्दर साथी, तब बलदिवान ने काजी सो पूछी ए हाँ। अब बलदिवानले अझै म्याक्सियोर गर्नको लागि, निश्चित गर्नको लागि, हे काजी यतिकै भनेर हुँदैन, तिमीले लिखित रूपमा पनि देऊ। यो कुरान जुन यहाँ राखेको छ, शिरमा कुरान राखेर कसम खाएर भन कि प्राणनाथजी इमाम मेहदी हुन्।
पूर्ण ब्रह्म परमात्मा हुन्, अल्लाह ताला हुन् भनेर भनेपछि तब जवाब काजी दिया मुसाफिर हमारे, जो हम झूठ बोलही तो यही हमको मारे। तब काजीले भन्यो, ल 76 साल ल्याउ, कुरान म शिरमा राखेर कसम खाँदछु, यदि कुरानको विपरीत मैले बोले भने यो कुरानको कसम म अहिले यहाँ बसेकै ठाउँमा म समाप्त हुनु परोस्, म यहाँबाट उठ्नै नपाऊँ भनेर काजीले त्यसरी कसम खाए। ए तहकीक जमाने का खाबिन्द जो करी थी शरत, सो शरत आए पहुंची फरदा रोज कयामत। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। के भने त अब्दुल रसुलले भने, जमानेका सारा सृष्टिले जुन परमात्माको प्रतीक्षा गरेको थियो, वेद कतेब कुरान पुराण बाइबल धर्मशास्त्र सारा संसारका प्राणीहरूले धर्मशास्त्रको ज्ञानलाई अवलोकन गरे पछाडि पूर्ण ब्रह्म परमात्माको बाटो हेरिरहेका थिए। तिनै पूर्ण ब्रह्म परमात्मा प्राणनाथजी हुनुहुन्छ, तहकीक निश्चित रूपमा सारा सृष्टिको मालिक हुनुहुन्छ उहाँ भनेर यसरी घोषणा गर्नुभयो, जाहेर गर्नुभयो अब्दुल रसुलले। सो शरत आए पहुँची फदा रोज कयामत, परमात्माले आउँछु भन्नुभएको थियो 1100 वर्ष पछाडि, उनी परमात्मा आज यहाँ आइपुग्नु भएको छ र उनी प्राणनाथजी हुनुहुन्छ। तब बलदीवान के दिल में कछु आई, पंडितों से पूछे, देखो चलो अब बलदीवानलाई यति गर्दा पनि अझै विश्वास भएको छैन सुन्दर साथी। बलदीवानको मनमा चलो अब्दुल रसुलले त स्वीकार गरे, कुरानको हिसाबबाट इमाम मेहदी हुन्, जमानेका खाबिन्द हुन्, सारा सृष्टिका मालिक हुन् भनेर उनले त स्वीकार गरे। कमसे कम हिन्दू पण्डितहरूलाई पनि सोधौँ, हिन्दू पण्डितहरूले के भन्छन् कि कुनै पनि यो संसारमा विद्वान छैनन् प्राणनाथजीको सामना गर्ने भनेर बलदीवानको मनमा भयो। तब सुन्दर बल्लभ बद्री और बुलाए पंडित, तिनको लगा पूछने ए बात कैसी। बनारसबाट वाराणसीबाट सुन्दर बल्लभ बद्री प्रकाण्ड त्यतिखेरका विद्वानहरू थिए, एकदम लोकप्रिय विद्वानहरू थिए, उनीहरूलाई बोलाइयो र बद्री को बुलाए के महाराजे पूछी बात खरी, ये जो सवाल भागवत के चित्त दे चर्चा करी। तीनटा विद्वानहरूलाई बोलाइयो, सुन्दर बल्लभ बद्री तीनजना र बद्री त्यसमध्येमा पनि अझै बुजुर्ग अझै विद्वान बद्रीजी हुनुहुन्थ्यो। उनलाई बोलाएर धर्मसभा राखेर 76 साल महाराजजीले प्रश्न गर्नुहुन्छ भागवतको विषयमा। भागवतको जसरी 40 प्रश्न छन्, वेदान्तका 15 प्रश्नहरू छन्, सिवाय तारतम ज्ञानको त्यो संसारका कोही पनि विद्वानले खोल्न सक्दैनन्। बद्रीदासलाई प्रश्न सोधियो कि तब बद्रीदास ने प्रश्न सुने देकान, एकदम ध्यान दिएर बद्रीले 76 सालजीको प्रश्न सुन्नुभयो। ए बात श्री कृष्ण की होइन बिना भगवान, बोलो श्री प्राणनाथ प्यारे की। बद्रीदासजीले भन्नुभयो कि 76 साल यो परब्रह्म परमात्माको कुरा, ब्रजराजमा जुन परमात्माले आएर लीला गर्नुभएको थियो श्री कृष्णजीको द्वारा, जो त्रिदा लीलाको विषयमा त साक्षात परमात्मा जो ब्रजमा आएर लीला गर्नुभयो उनको सिवाय त कसैले खुलाउनै सक्दैन भेद। यो म जस्तो सामान्य व्यक्तिले कहाँबाट खुलाउने? अरे भागवतको वेद व्यासजीले खुलाउन सकेका छैनन्, ब्रह्माजीले खुलाउन सकेका छैनन्, संसारका विद्वान, अनि म कसरी खुलाउन सक्छु? 76 सालजी मद्वारा यो सम्भव हुँदैन, म खुलाउन सक्दिनँ भन्नुभयो। तब श्री महाराज ने पाया बद्री पर सुख, रसराया चर्चा मिने कया न जाए मुख। अति प्रसन्न हुनुभयो। तर यो पण्डितको के भरोसा? एक क्षणमा यिनीहरूले जैसे बालक बाबरा हँस्दा खेले रोए, यो साधु शास्त्रन के दृढ शब्द कोए। यी संसारका विद्वानहरूको एकछिनमा यिनीहरूले बोली बदलिन्छन्। जसरी बालक र बाँदरहरू एकछिनमा उनीहरूको चरित्र चाहिँ बदल्दछन्, त्यसरी यो संसारका विद्वान र संसारका शास्त्रका विद्वानहरूले, पौराणिक विद्वानहरूले आफ्नो भाषा परिवर्तन गर्न सक्छन्, विचार परिवर्तन गर्न सक्छन्। तसर्थ ए बद्रीजी लिखित रूपमा देऊ मलाई, प्राणनाथजी निष्कलङ्क बुद्ध स्वरूप पूर्ण ब्रह्म हुन् भनेर लिखित रूपमा देऊ मलाई भनेर भनेपछि 76 सालजीलाई उनले बोला म लिखित रूपमै दिन्छु भनेर बद्रीजीले दिनुभयो। अब यता के हुन्छ? आधी रात उपरांत घरों गया बद्री जब, सब पंडितों मिलके बातें पूछी तब, कैसी तुम चर्चा करी कैसा दिया जवाब, मैं जथारत बोलिया उडाए दिया ख्वाब। बद्रीदासले भन्नुभयो बेलुका जहाँ पण्डितहरूको निवास थियो त्यहाँ गएपछि बद्रीजी आज धर्मशास्त्रको चर्चा शास्त्रमा के भन्नुभयो त भन्दाखेरि
पण्डितजनहरू हो, मैले त सत्य बोले, जो यथार्थ थियो त्यही कुरा बोले भनेर बद्रीले भन्नुभयो। धिक्कार छ तिमीलाई। हामी पण्डितहरूले आजसम्म यो ब्रह्माण्डमा कुनै दिन सत्य बोलेका छौँ र आज तिमीले सत्य बोलेर आफ्नो धर्म किन छाड्यौ? हामी पौराणिक पण्डितहरूले आजसम्म भन कुन दिन सत्य बोल्यौँ र आज प्राणजीको सामने छत्रसालको सामने सत्य बोलेर आफ्नो धर्म किन छोड्यौ तिमीले? तिमी धर्म छाडा हौ। बोलो श्री प्राणनाथ प्यारे की। यहाँ मैले भनेको होइन है सुन्दर साथी, यहाँ चौपाई सुन्नुहोस्। वितकमा महामन्त्रीजीले दर्शाउनु भएको छ, इन ख्वाब में आज लो है तुम्हारे घर, फिटकार सबों ने दई क्यों न होए गए तुम मर। ए बद्री, अब हलवा पुरी पकवान कसकोमा खान्छस्? मजाले ढकार्दै पेट यत्रो बनाएर अब कसको मजासँगले चाहिँ सारा माल पुवा पकौडा खानेछौ तिमीले? हारेर त आइहाल्यौ। तिमी किन मर्नु पर्छ? तिमी त धिक्कार छ तिमीलाई। चुल्लुभर पानीमा डुबेर किन मर्यौ न बद्री तिमीले? हामी पण्डितहरूले आजसम्म यो ब्रह्माण्डमा कहिले सत्य बोलेका थियौँ? तर हे बद्री, चिन्ता नगर। के भयो त नि? तिमी डरायो पनि होला, ठिकै छ। हामी रातौँ रात अब प्रश्न बनाउँछौँ र लगेर फेरि बल्दिमानलाई भन, हिजो मैले अलिकति प्राणनाथजीको छत्रसालजीको प्रतिष्ठा राख्नको लागि, इज्जत राख्नको लागि भनेको थिएँ, फेरि जाऊ हामी प्रश्न बनाइदिन्छौँ भनेर रातौँ रात पण्डितहरूले 80-90 वटा प्रश्न बनाएर तयार बनाइदिए। अनि भोलिपल्ट बद्रीदासजी बल्दिमान भएको ठाउँमा जानुभयो र भन्नुभयो, पण्डितजी किन आउनुभयो भन्दाखेरि हिजो म शास्त्रार्थमा अलिकति विचलित भएको थिएँ, डराएको थिएँ। आज फेरि म शास्त्रार्थ गर्न चाहन्छु, छत्रसालसँग श्रीजीसँग वाद विवाद गर्न चाहन्छु भनेर भने। ए ल बडा राम्रो काम गर्यो, ल ठिकै छ अहिले जाउँ भनेर बल्दिमानले लिएर छत्रसाल भएको ठाउँमा जानुभयो। अनि छत्रसाललाई भन्नुभयो कि छत्रसाल, यी पण्डितजीले त पुनः दोबारा चर्चा गर्न खोज्नु भएको छ। छत्रसालले भन्नुभयो, ए बद्री, हिजो लिखित रूपमा दिएको के भयो? कागज मसँग छ यहाँनिर। तिमीले हिजो प्राणनाथजी पूर्ण रूप सच्चिदानन्दको स्वरूप, बुद्ध निष्कलङ्क स्वरूप भनेको होइन, जुन परमात्माको सारा सृष्टिले खोजी गरेको थियो, प्रतीक्षा गरेको थियो, उनी परमात्मा प्राणनाथजी हो भनेर हिजो चाहिँ के भनेर हिजो बौलाएको थियो या भाङ खाएर आएको थियो तिमीले, कि मातेर आएको थियो तिमी? बस ध्यान गरेर सुन्नुहोस्। बद्रीले के भन्नुहुन्छ? प्रातः समय उठ के आया बद्री दरबार, बल्दिवान को बात से किया खबरदार, भय भेट महाराजा सो अब ही बातें करते और तब पूछा महाराज ने, रात की बात गई किस ठौर? हिजो रात्रिमा हामीले धर्म चर्चा गरेको जुन मसँग प्रमाणित रूपमा लिखित रूपमा छ त्यो कुरा कहाँ गयो? यो कुरा फेरेर बदलेर तिमी कसरी आयो ह भनेर भन्दाखेरि, ए प्रश्न भागवत के हम तो जब जानत झूठी बातें बनाए के करने लगे त। किनभने जो 40-50 वटा 80-90 वटा प्रश्न बनाएर दोबारा ल्याइएको थियो त्यो भागवतको प्रश्न नै थिएन सुन्दर साथजी। किनभने महाराजा छत्रसाल गीता भागवतको प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। एक तरफ योद्धा हुनुहुन्थ्यो, एक तरफ शास्त्र पनि चलाउनुहुन्थ्यो, अर्को तर्फ शास्त्रलाई पनि जान्नुहुन्थ्यो महाराजा छत्रसालजीले। दुईटैमा पारङ्गत हुनुहुन्थ्यो, निष्णात विद्वान हुनुहुन्थ्यो। र तब के गर्नुभयो त? यो पण्डितहरूको हरकत देखेर तब उस महाराजको बढी चढी रिस, छत्रसालजीलाई यति रिस उठ्यो बद्री पण्डितसँग र अरू पण्डितहरूप्रति, कहीँ बुन्देलाई इन्हें गुरु ना करे कोही न नआवे शीश। आजदेखि आइन्दा यो सुन्दर बल्लभ बद्री यस्ता अनेकौं पण्डितहरूलाई मेरो क्षत्रिय वंशले, छत्रसालको यहाँसम्म कि क्षत्रिय वंशले त कसैले पनि यिनीहरू बाटामा आउँदाखेरि शीश नझुकाउने, यिनीहरूलाई प्रणाम नै नगर्नु, यस्ता बेइमान पण्डितहरूलाई। अनि यी पण्डितहरूको हातबाट कुनै हातमा डोरा पनि नमागुन् र शिरमा पट्टी पनि राखी केही पनि नमागुन् यी पण्डितहरूद्वारा म आजदेखि घोषणा गर्दछु यस्ता झुठा पण्डितहरूद्वारा भनेर छत्रसालजीले ऐलान घोषणा गरिदिनु भयो। इनकी पट्टी सिर पर अब बाँधियो जिन कोए, बुन्देलों की जात में इनको उठो न सोए। यी पण्डितहरू आउँदाखेरि कोही पनि क्षत्रियहरू उठेर यिनीहरूलाई सम्मान नगरून्, यी पात्र नै छैनन्, यी सम्मानका लायक नै हुने यी पण्डितहरू भनेर छत्रसालजीले भन्नुहुन्छ। सुन्दर बल्लभ बद्री भले मिले कलियुग माहे, 14 विद्या निपुण है पर एको जानत नाही। सुन्दर साथी, सुन्दर बल्लभ बद्री कलियुगमा बडा विद्वान
मिलेर चाहिँ नि हिँडेका छन्, तर 14 विद्या जान्दछन्। 4 वेद, 4 उपवेद, 6 शास्त्र, 14 विद्या भयो, तर एक परब्रह्म परमात्मालाई जान्दैनन्। के भयो त्यो? यहाँ रहीम कवि, भारतका प्रसिद्ध रहीम कवि हुनुभयो, उहाँले भन्नुभएको छ, एक साधे सब सधे, सब साधे सब जाए, रहीमन सिंचे मूलको फुले फले अघाए। वृक्षमा जरामा पानी हाल्यो, मलजल जरामा गर्यो भने फल्दछ फुल्दछ, पात उधी। तपाईलाई अरू कुरा छोडिदिनुहोस् न, आफ्नै कुरा गरौँ। तपाईलाई भोक लागेको छ, तपाईलाई थालीमा दाल भात सब्जी रोटी जे पनि तपाईले बनाउनु भएको छ, रेडी बनाएर मुछ्नुहोस् त्यसलाई, हैन, मिक्स गर्नुहोस् र गालामा दल्दिनु, पेटमा दल्दिनुहोस्, ढाडतिर दल्दिनुहोस्, तल खुट्टातिर दल्दिनुहोस्। भोक मेटिन्छ? मेटिँदैन। तर परमात्माले जुन मुख बनाइदिनु भएको छ, मुखबाट लगाउनुहोस्, चपाउनुहोस्, गलादेखि तल उतार्नुहोस्, पेटमा पुगेर त्यो 8 धातुमा परिणत भएर सारा शरीरलाई पुग्दछ। बस हामी हृष्टपुष्ट हुन्छौँ, बलिष्ठ हुँदछौँ। त्यसरी नै एक परमात्मालाई मानेपछि कतिजना मान्छे भन्छ, अरे प्राणनाथजीले राज्यलाई मान्यो भने बा शङ्कर रिसाउने हुन् कि हनुमान रिसाउने हुन् कि? अरे भाइ, रिसाउँदैनन् उनीहरू, उल्टा खुसी हुन्छन्। उनीहरूले त तपाईलाई स्याबासी दिन्छन्, धन्यवाद दिन्छन्, अनि तपाईको चरणको धुलो पाउनको लागि उनीहरू तडपिरहेका छन्। खुलासामा प्राणनाथजी भन्नुहुन्छ, चरण रज ब्रह्म सृष्टि की खोज करे त्रैगुण, कई विध करी तपस्या यूं कहवत वेद वचन। धर्मशास्त्रमा, हिन्दू धर्म ग्रन्थमा भनेको छ, ब्रह्म सृष्टिको चरण धुली त, सुन्दर साथको चरण धुली त सृष्टिका महान विभूतिहरूले पनि खोजिरहेका छन्। सुन्दर साथजी, बोलो श्री प्राणनाथ प्यारे की। तसर्थ एक परमा 14 विद्या त जान्दछन् नि, तर त्यो 14 विद्याको कर्ता चाहिँ को? राज्य होइन, परमात्मा होइन। वेदको कर्ता को? राज्य हो। वेदलाई पढेर वेदको कर्ता, वेदको ज्ञानको मालिकलाई नजानेपछि के भयो? जसरी तपाई सब्जी दाल बनाउनुहुन्छ घरमा, कराईमा दाल सब्जी हुन्छ, अनि डाडु हुन्छ नि चलाउने, जिन्दगीभर त्यो नभाँचुन्जेल नटुटुन्जेल दाल र सब्जीमै त्यो डाडु डुबिरहन्छ। त्यसको स्वाद हामीले लिँदछौँ, तर त्यो डाडुले स्वाद लिँदैन। संसारका विद्वान इसाईहरू हुन् कि मुसलमानहरू हुन् कि हिन्दू धर्मशास्त्रीहरू हुन्, सबैले त्यो कराईको दाल र सब्जीभित्र डुबेको डाडु जस्तै मात्रै हुन्। त्यसको स्वाद हामीले लिइरहेका छौँ। धर्मशास्त्रको ज्ञानलाई सत्य यथार्थ रूपमा प्रचार गर्ने हामी मात्रै हौँ। त्यसको आनन्द, त्यसको स्वाद मात्र ब्रह्म सृष्टि सुन्दर साथ हामीले लिएका छौँ, लिनुपर्दछ, लिइरहेका छौँ। सुन्दर साथजी, बोलो श्री प्राणनाथ प्यारे की। प्यारे सुन्दर साथजी, अब यस्तो प्रकारले मलाई समयदेखि अगाडि नबढिदिनु भन्नुभएको थियो, होइन? त्यो कालमायाको ब्रह्माण्ड हो, समयको अधीन छौँ हामी। र जेल भए सब पण्डित, फतेह भई इस्लाम, काफर श्यामु हुए के ले गए अपने ठाम।